ल सबैलाई जयमसी जो पनि सेवा छ यो सेवाको सम्बन्धमा विभिन्न जग्गाबाट भेलाउनुभएका प्रियजनालाई छ हामी सबैजनालाई नै प्रविश नाममा स्वागत जनाउँदै आजको वचनको सेवकाइको सम्बन्धमा हामी भजन सङ्ग्रह तेइस अध्यायबाट पढिकन केही कुराहरू हामी हेर्नेछौँ भजन सङ्ग्रह तेइस अध्याय साम ट्वेन्टी थ्री म पढिरहेको छु परमप्रभु मेरो गोठाला हुनुहुन्छ मलाई कुनै कुराको घटी हुने छैन उहाँले मलाई हरिया खड्कहरूमा सुताउनुहुन्छ उहाँले मलाई शान्त पानी लिएर डोर्याउनुहुन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ चाहे मृत्युको घोर अन्धकारमै छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन् मेरा शत्रुहरूको सामुने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ मेरो कचौरा भरिएर पोखिन्छ निश्चय नै मेरो जीवनभरि भलाइ र करुणाले मलाई छन् अनि म परमप्रभुको भवनमा सदा सर्वोदय बास गर्नेछु हामी परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएको हुन् हामीसँग बात गरेको हुन् सानो प्रार्थना हामी वचनको अगुवाई निम्ति गर्नेछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता तपाईँ धन्यको परमेश्वर अति उच्च स्थानमा विराजमान हुनुहुने हाम्रा परमेश्वर तर यो पृथ्वी तल आफ्नो पावधान तपाईँले बनाउनु भई खण्डमा यहाँ भेला भएका तपाईँको लोकको समक्ष पनि आफ्नो उपस्थिति तपाईँले दिन सक्नुहुन्छ हामी तपाईँलाई धन्यवाद मान्दछौँ यस कारण तपाईँले भन्नुहुन्छ आज तिमीले मेरो एउटा पवित्र स्थान बनाऊ ताकि म तिमीहरूको मध्यमा बस्न सकौँ यस कारण हाम्रो जीवनमा भएका सबै अयता कमजोरता दुवताहरूलाई अशुद्ध अपवित्रहरूलाई मानिलिँदै हामी तपाईँ समक्ष आउँछौँ प्रभु तपाईँले आफ्नो पवित्र रगतद्वारा हामीलाई दुवै प्रकारले शुद्ध पवित्र गरिकन आजको सेवाको सम्बन्धमा तपाईँले जुन आफ्नो आवाज आज हामीलाई पुर्याउनु भएको छ चा, पुर्याउन भएको छ हामी हामीसँग तपाईँको जन्माइकन प्रार्थना गर्छौँ आज गीब प्रार्थना भवन काठमाडौँले यस प्रकारले यो सेवाको आयोजन गरेको कारणले गर्दाखेरि का तपाईँले आफ्नो छोराछोरीलाई विभिन्न जग्गादेखि आज भेला हुन तपाईँले दिनुभएको छ हामी तपाईँलाई धन्यवाद मान्दछौँ त्यहाँनिर स्थानीय मण्डलीको साथसाथमा हामी जतिजना विभिन्न संसारका विभिन्न भागहरूबाट पनि हामीले जुट्ने मौका पाएका छौँ हामी तपाईँलाई धन्यवाद हामी सबैजनालाई हामी तपाईँको हातमा जिम्मा दिन्छौँ अब तपाईँले आफ्नो हात हातमा हामीलाई लिने काम गरिदिनुहोस् वचन तपाईँले आफ्नो सिंहासनबाट हामी थाँ पुर्याउने काम तपाईँले गरिदिनुहोस् वचनलाई सुन्नको निम्ति हाम्रो कानलाई हाम्रो हृदयलाई तँले तयार पवित्र तैँले पार्ने काम गरिदिनुहोस् तैक तपाईँको वचनलाई लिकन तपाईँले जो पनि विचारहरू हामी त प्रकट गर्न चाहनुहुन्छ त्यसलाई लिकन हाम्रो जीवनलाई यो अन्तिम समयमा यो आज महामारीको समयमा सबैको दुःख सङ्कट क्लेसको समयमा हामीले कुन प्रकार हाम्रो जीवनलाई व्यतीत गर्न पर्ने एउटा आदेश आज्ञा आज पाइकन अर्थी पाइकन हामी हाम्रो जीवनलाई अगाडि बढाउँदै जान सकौँ अब तपाईँको आगमनको दिन पनि नजिक छ यसले हामी तयार तयार भइकन रहन सकौँ तपाईँले आफ्नो वचनद्वारा हामीलाई शुद्ध गरिकन आज फिसी पाँच छब्बिस सत्ताइस पद अनुसार तपाईँ फेरि एउटा महिमित मण्डली जो भने तयार पार्न चाहनुभएको छ चा, हामीलाई तपाईँले फेरि पनि पवित्र पार्दै आज सबै प्रकारको हाम्रा दोषलाई देखाउँदै दे, हाम्रो जीवनमा तपाईँले चाहनुभएको सुधारलाई लिकन अब हामी तपाईँको आग्री तयार भइकन रहन सकौँ ताकि हामी तपाईँको निम्ति एउटा पवित्र मण्डली आज बनिकन हामी तयार भइकन रहन पाऊँ जब तपाईँ आउनुहुन्छ तपाईँको साथमा उठाइने योग्यता हामी प्राप्त गर्न सकौँ आजको वचनको सेउकाइले यो आशिष हाम्रो जीवनमा

मेरो जो पनि व्यक्तिगत पठन छ बिहानी पखको आज बाइबल पढ्ने उसमा मैले यहुसुको किताब नवध्याय हिजोको दिन मैले पढ्न पाएँ अनि यहुसु किताब दस अध्याय मैले आजको दिन, दिन पढ्ने मौका पाएँ त्यहाँनिर चाहिँ गीबनको बारेमा आज लेखेको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ र मलाई एउटा भित्र हेर्दा एउटा आकाङ्क्षा गिवनको लगाउमा चाहिँ आज परमेश्वरले आफ्नो वचनलाई के भन्न चाहनु भएको छ चा, र मैले यो अध्यायलाई यस प्रकारले पढ्दै मैले गएँ नौ अध्याय त्यहाँनिर सुरुमै लेखेको रहेछ गिबोनीहरूको छल भनेर लाहो साह्रो पऱ्यो है गिबोन गिबोनको त सुरुमा नै के भयो गी छल अरे के हो अनि मैले फेरि अझै परमेश्वर बच्चालाई मैले पढ्दै गएँ तर परमेश्वरले मलाई यो कुरो बताउनु भयो कि आज गिबोन जहाँ नाम जो पनि राखेको छ यस कारण राखिएको छ किनभने अब जीवनबाट भइकन परमेश्वरले आफ्नो महिमा आज के गर्न चाहनुभएको छ प्रकट उहाँले गर्न चाहनुभएको छ मान्छे जातिको जीवन हो यो जो पनि गीबोनीहरूको कुरा यहाँनिर गरेको छ गीबोनीको छल भनेर यो उनीहरू अन्य जाति हुँदाको समयको कुरा यहाँनिर के गर्न सक्छ हामी पाउन सक्छौँ उनीहरू आज त्यस प्रकार यो कनानमा बस्ने आज उनीहरू ती मानिसहरू थिए गिबोनको गिबोन पनि एउटा त्यस भए एउटा जग्गा त्यहाँनिर हामी के हुनसक्छौँ पाउन सक्छौँ अनि परमेश्वरको वचनले भन्छ मान्छे जातिको जो पनि हृदय छ यो त अति नै के हुन्छ छली हुन्छ यसरी आज यिनीहरूले के गर्न चा? चाहे आफ्नो जीवनलाई बचाउन निम्ति आफ्नो प्राणलाई बचाउन निम्ति आफ्नो देशलाई बचाउन निम्ति देश एउटा छल गरिकन आफ्नो युक्ति गरिकन कहीँ हामी बाँच्न सक्छौँ कि है हामीले जीवन पाउँछौँ कि भनेर आज उनीहरू के गरेको थिएँ यहाँनिर एउटा छल एउटा युक्ति लिएर आज उनीहरू छल प्रकारले आज यहाँनिर यौसु अनि उसका आज इजरायलको सन्तानको अगाडि उनीहरू के भएका थिए उपस्थित भएका थिए परमेश्वरको वचनले यसरी भन्छ मान्छे जातिको हृदय चाहिँ सबैभन्दा के हुन्छ अरे छली हुन्छ अरे यसलाई कसले पनि बुझ्न सक्दैन है यसलाई हामी यर्मिया किताब यर्मिया किताब सत्र अदायको पदमा यहाँनिर यस प्रकारले लेखेको कुरा हामी के हुनसक्छौँ देख्न सक्छौँ यसमा आज हामीलाई बडो होसियार रहनुपर्छ आज मान्छे जाति यस प्रकारले छली भएको खण्डमा उनले के के युक्ति रस छ जसले गर्दाखेरि आज धेरैजना आज के गर्छन् धोकामा पर्छ हामी आफै पनि के गर्छौँ भने धोकामा हामी परेका हुन्छन् यहाँनिर यस प्रकारले लेखेको छ यर्मिया किताब सत्र अदायको पदमा जेर्मिया च्याप्टर सेभेन्टिन वर्स नाइन हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ कसले त्यो जान्न सक्छ आज मान्छे जाति हिँड्दै यस प्रकारले छली हुन्छ अनि यही छल लिकन आज गीबोनीको गिबोनीहरू के गरेको थिएँ अरे यस्तोको अगाडि उनीहरू के गरेको थिए आएका थिए उनीहरू आउनुको उद्देश्यलाई उनीहरू आफै नै बताउँछ पछिबाट उनीहरू यो कुरा स्वीकार गर्छ हो हामी यहाँनिर के गरेको थियौँ छल गरेर आज तपाईँको समक्ष हामी आएका थियौँ भनेर उनीहरूले न यहाँनिर नवोदयको नवोदयको चौबिस पदमा भन्छ अनि कारण उनीहरूले बताउँछ यसै त यसैले तपाईँहरूको कारणले हामीलाई हाम्रो ज्यानको साह्रै डर भयो र यसो हामीले गरेका हौँ भनेर उनीहरूले के गर्छ स्वीकार गर्छ उनीहरूले छल गरेर आज उनीहरू आफ्नो प्राणलाई बचाउन निम्ति पो रहेछ है आज उनीहरूले आफ्नो जीवनलाई आज बचाउन निम्ति आफ्नो देशलाई अब इजरायली त सबैलाई संहार गर्दै आउँदैछ है उनीहरूले त्यो कुराहरू सुनेका थिए अनि उनीहरू आफ्नो प्राणलाई बचाउन थिए यस प्रकारले आज उनीहरू के गरेको थिए यो उसोको अगाडि छल गरिकन आज उनीहरू के गरेको थिए आएका थिए तर आज उनको जो पनि छुटकारा छ उनको जो पनि बचाउ छ आज उनीहरूले गरेको छल युक्तिद्वारा चाहिँ उनीहरूले यो बचाउ आज उनीहरूले पाएको होइन रहेछ आज परमेश्वरको वचनले भन्छ यहाँनिर दुईवटा कारण परमेश्वरले बताउनु भएछ जुन कारणले गर्दाखेरि का चाहिँ गीबोनीहरूले त्यो छुटकारा आफ्नो जीवनमा उनीहरूले के गर्नु सके भाउन सके उनीहरूले आफ्नो प्राणलाई आज के गर्न सके बचाउन सके सबभन्दा पहिलो कुरा जो पनि छ रेकग्मिसन अफ द सोभरिटी अफ गड परमेश्वरको जो पनि सर्वभौमिकतालाई आज उनीहरूले के गर्न सके चाल पाए हाम्रो उहाँ इजरायलको परमेश्वर चाहिँ साँच्चै नै कति महान रहेछ उहाँले कस्तो महान कार्य गर्दो रहेछ भनेर आज उनीहरूले त्यो कुरोलाई स्वीकार गरे स्वीकार गरेको कारणले गर्दाखेरि आज परमेश्वरले उनीप्रति दया गरिकन है उनीहरूको युक्तिलाई आज विफल बनाइदिए तर आज परमेश्वरले के गरे आफ्नो विचारलाई आज हुनथ के गर्न सके उहाँले प्रकट गर्न सके यसरी परमेश्वरको सार्वभौमिकतालाई हामीले जान्न सक्यौँ भने आज परमेश्वर को, को हुनुहुन्छ उहाँले के काम गर्नुहुन्छ कस्तो गर्नुहुन्छ भन्ने कुरालाई यदि हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्यौँ भने हाम्रो पनि प्राणको बचाउ त्यहाँनिर के हुनसक्छ हुनसक्छ यहाँनिर यहौसू किताब नवोध्याईको चौबिस पदमा यस प्रकारले लेखिएको कुरा हामी पाउन सक्छौँ अनि तिनीहरूले अर्थात् गिबोनीहरूले यहुसुलाई जवाब दिएर भने परमप्रभु तपाईँका परमेश्वरले उहाँका दास मोसालाई यो सारा देश तपाईँहरूलाई दिने र तपाईँहरूको सामुबाट यस देशका सबै बासिन्दालाई नष्ट गर्ने आज्ञा दिनुभएको थियो सो कुरो तपाईँका दासलाई निश्चय नै बताइएको थियो आज उसले चाल पाए इजरायलको परमेश्वरले आज यो देश जो पनि छ हाम्रो देश जो पनि छ आज इजरायललाई दिनको निम्ति उहाँले के गर्छ उनीहरूलाई आज मिश्र देशदेखि छुटकारा दिकन भएको रहेछ मिश्र देशमा गरेका सबै कामहरू है उनीहरूले के गरेको थिए सुनेका थिए चाल पाएका थिए यस आज उनीहरूले यो परमेश्वरको बढी बढाइ गर्दै यहाँनिर नवोध्यायको यहाँनिर नौ, नौ, नौ पदमा उनीहरूले भन्छ परमप्रभु तपाईँका परमेश्वरको नामको कारणले तपाईँका दासहरू धेरै टाढोबाट आएका हुन् किनभने हामीले उहाँको किर्ति र उहाँले मिश्रमा के गर्नुभयो सबै हामीले सुनेका छौँ यसमा उनीहरूले परमेश्वरको बारेमा सुने अनि परमेश्वर त साँच्ची नै उहाँ त महान हुनुहुन्छ इजरायलको परमेश्वर मात्र साँचो परमेश्वर हुन्छ भनेकान उनीहरूले के गरेको थिए उहाँको सर्वपरितालाई है आज उहाँको पहिचानमा आज उहाँको जानकारीमा आज उनीहरूले के गरेको थिए आएका थिए र के गरे यहाँनिर उनले अब यस प्रकारले उनीहरूलाई आफ्नो प्राणको डर भयो अब यो काम त परमेश्वरले गर्नु नै हुन्छ हामीलाई उहाँले नास गर्नुहुन्छ तर हामी नासुन चाहँदैनौँ हामी बाँच्न चाहन्छौँ अब हामीले के गर्ने यो यो अब उनीहरूले के गर्छ जब पनि आज यसीले यो ठुलो प्रश्न आज उनीहरूलाई गर्छ तिमीहरू त सापित हौ किन तिमीहरूले हामीलाई यस प्रकारले छल गऱ्यौ भनेर उनीहरूले भन्दाखेरि उनले आफ्नो भुललाई के गर्छ स्वीकार गर्छ र उनले के भन्छ यहाँनिर नहुँदाको पच्चिस पदमा अनि अब हेर्नुहोस् हामी तपाईँको हातमा छौँ हामीलाई जे गर्न तपाईँलाई असल र ठिक लाग्छ त्यही गर्नुहोस् है उनीहरूले के आफूलाई सरेन्डर गरिन्छ यो सर्वोपरि परमेश्वरको अगाडि सर्वोपरि परमेश्वरको जनहरूको अगाडि उसले आफैलाई के गर्छ समर्पण गरिदिँदाखेरि नम्र हुँदाखेरि दिन हुँदाखेरि आजहरूको बचाउ भएको कारण यहाँनिर हामी के हुनसक्छौँ देख्न सक्छौँ यसमा आज हामी पनि हाम्रो प्राणलाई बचाउन चाहन्छौँ भने सबभन्दा पहिलो काम आज परमेश्वरको सर्वभौमिकतालाई आज हामीले के गर्नुपर्छ जान्नु पर्दछ हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ कति महान हुनुहुन्छ उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई याद गरिकन हाम्रो जीवनलाई नम्रता दिनतापूर्वक प्रभुको जन्म आइकन आफ्नो पापलाई के गर्नुपर्छ स्वीकार भन्दै चाहिँ यहाँनिर हाम्रो ज्यानको हामीलाई साह्रै डर लागेर यसो हामीले गरेका हौँ अनि आफ्नो पापलाई के गर्छ यहाँनिर स्वीकार गरिरहेको छ जसले गर्दाखेरि अब यहाँनिर छब्बिस पदमा आइकन हुन्छ तब उनले तिनीहरूसँग त्यस्तै गरे अनि तिनीहरूलाई इजरायलहरूको हातबाट छुटकारा दिए उनले त्यो छुटकाराको अनुभव उनीहरूले आफ्नो जीवनमा के गर्छ गरेको हामी देखेँ गीबोनीहरूले सबभन्दा पहिलो गरेको काम यहाँ हामी के हुनसक्छ देख्न सक्छौँ उनीहरूले छल गरेर आएका थिए आफ्नो प्राण बचाउनु थिए तर उसले चाल पाएँ इजालको परमेश चाहिँ महान हुनुहुन्छ उहाँसँग हामी छल गर्न सक्दैनौँ उहाँलाई हामी धोका दिन सक्दैनौँ आज हामीले उहाँको जन्म गरेन हामी पर्नै उहाँको जन्म पर्नै पर्छ हाम्रो पाप हामीले स्वीकार गर्नै पर्छ उनले के गरे नम्र दिन भनेकोन आफ्नो पापलाई स्वीकार गरेको खण्डमा उनले त्यो छुटकारालाई के गर्छ पाउँछ दोस्रो कुरो जुन कुरोद्वारा उनीहरूले आफ्नो प्राणलाई बचाउन सके त्यो चाहिँ मेलमिलाप रिकन्सिलिएसन उनीहरू मेलमिलापमा यहाँनिर नवोध्यायको नवोध्यायको यगसुको नवोध्यायको पदमा यहाँनिर यसप्रा लिइस अनि यहुसीले तिनीहरूसँग मेलमिलाप गरे भनेर त्यहाँनिर के रहेछ लेखेको छ अनि यहाँनिर दसैँ दाईको दसैँ द्याईको एक पदमा यहाँनिर बिच भागमा ल्याइछ गिबोनका बासिन्दाहरूले इजरायलसँग मेलमिलाप गरे र तिनीहरू उनीहरूको बिचमा रहन थाले दोस्रो काम आज है यहाँनिर गिबोनहरूले गरेको कुरा कति राम्रो छ मेलमिलाप गरे अनि कोसँग मेलमिलाप गरे है आज इजरायलीहरूसँग मेलमिलाप गरे अनि यहाँनिर है नवोदयको पन्ध्रपदमाले हामीले यहुसुले तिनीहरूसँग मेलमिलाप गरे भनेर त्यहाँदेखि के रहेछ लेखेको हामी देख्न सक्छौँ यहुसुले अहिलेको हाम्रो वर्तमान समयमा हाम्रो प्रविशी कृष्णलाई के गर्छ देखाउँछ है प्रभु यहाँनिर यहुसुको जो पनि नाम छ हाम्रो प्रविषीको जो पनि नाम इसु नाम जो पनि छ है उहाँको खास नाम चाहिँ के हो है हिब्रू भाषामा चाहिँ यासुवा है उहाँको नाम पनि यहोसु नै यसरी यहाँनिर हिब्रु किताब तिनीहरू चाहदै थियो त्यहाँनिर यौसुले तिनीहरूलाई विश्राम दिए भन्ने कुरा लेखेको त्यहाँनिरले हामी के हुन सक्छौँ देख्न सक्छौँ यस यो यहुसुले पनि यहाँ यही यसरी यहुसुले के गरे मेलमिलाप गरे आज प्रभुले पनि यस प्रकारले हाम्रो निम्ति आफ्नो प्राण दिकन उहाँले के गर्नुभएको छ हामी साथमा मेल गराउनु गराउनुभएछ अनि हामीलाई परमेश्वरको साथमा के गर्नुभएको छ अरे मेलमिलाप उहाँले गराउनु भएको छ यसरी यो दोस्रो कारण हो जुन कारणले गर्दा गिबोनेले आफ्नो जीवनलाई के हुन सके उहाँले बचाउन सके यहाँ इफिसी किताब दुई अध्यायको सोह्र पदमा यो कुरो यहाँनिर लेख हामी पाउन सक्छौँ अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो दुवैलाई मेलमिलाप गराएर अब यो गीबोनीहरूलाई पनि इजरायलको साथमा मेलमिलाप गराएर प्रभुस मसीले परमेश्वको साथमा उनीहरूलाई मेलमिलाप गराउने काम उहाँले के गर्नुभयो गर्नुभयो जसले गर्दा आज उनीहरूले छुटकारा पाए प्रभुस मसीले आज क्रुसमा आफ्नो प्राण बगाएको त्यो रगत बहाएको कारणले हामी अब उहाँको नजिकमा अब के हुन सक्छ अरे जान सक्छ अरे दुई अध्यायको तेह्र पदमा इफिसी किताब तर अब त क्रिस इसु तिमीहरूमा जो बितेको समयमा टाढा थियो क्रिसको रगतद्वारा नजिक पारिएका छौँ किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ यौसुले त्यो समयमा गिबोनीको साथमा मेलमिलाप गरे अहिलेको यो समयमा प्रविष्वशीले हाम्रो साथमा के गर्नुहुन्छ सा? मेलमिलाप गराउँछ अनि यो मेलमिलाप गराउँथे उहाँ आफै आफू मेलमिलाप गर्नुभयो अनि उहाँले के गर्नुभयो क्रुसद्वारा आज हामीलाई परमेश्वरसँग के गर्नुहुन्छ मिलाप गराउनुहुन्छ र उहाँको रगतद्वारा अब हामीले पापको क्षमा हामीले छुटकाएर के गरेको छौँ अरे पाएका छौँ अरे इफसी किताब एक अध्यायको यहाँनिर है सात पदमा हामी लेख्छौँ अनि उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकाएर अर्थात् पापहरूको क्षमा हामीले पाएका छ गिबोनीहरूले यस प्रकारले आफ्नो ज्यानलाई छुटकारा दिएको कारण यो दुईवटा काम एउटा रेकग्नेसन अफ गड सेमुनिटी अर्को रिकन्सिलेसन विथ गड परमेश्वरको सार्वभौमिकतालाई आज उनीहरूले चाल पाए त्यसको अधीनता उनीहरू आए आफ्नो पापलाई उनीहरूले स्वीकार गरे है त्यसको बादमा प्रभुस मसीले दिन चाहनुभएको त्यो जो पनि मेलमिलाप छ उहाँको रगतलाई आज उनले स्वीकार गरे कानेदेखि आज उनले के गरे छुटकारा पाए यसरी यहाँनिर अध्यायमा उनीहरू छल गरेर आएका थिए आफ्नो प्राण बचाउनलाई तर उनको तर उनीहरूको युक्ति आज के गयो विफल हुन गयो तर परमेश्वरले जो पनि प्रबन्ध गरेको थियो त्यो प्रबन्धमा आज उनीहरू आएको कानेदेखि उनीहरूको के गर्न सके प्राण आज के गर्न सके बाँच्न सके यति मात्र होइन घिबोनीको बिछ मैले अझै पढ्दै गएँ है आज के छ किन छ आज मलाई है आज गि गीबनबाट नै यो प्रकारको आज एउटा निमन्त्रणा आयो है अनि आज फेरि मेरो पाठ पनि फेरि गीबनको विषयमा परे है त्यहाँदेखि मैले अझै पढ्दै मलाई चासो बढेँ नि त है अब के चाहिँ रहेछ हौ जीवनको बारेमा भन्दै मैले जाँदाखेरि अब जब पनि उनीहरूले यस प्रकारले इजरायलसँग मेलमिलाप गरेँ मेलमिलाप गरेपछि त आज इजरायलको निम्ति गिबोन चाहिँ के गर्ने भयो एउटा ठुलो विजयको केन्द्रबिन्दु आज के गर्ने भयो है बन्न गएको कुरा हामी के गर्नु सक्छौँ देख्न सक्छौँ जो पनि यो कुरो त्यहाँनिर कनानीहरूले चाल पाए अरू जतिजना थिए है त्यहाँनिर पाँचवटा राजा कुरा गरेछ छ दसैँ पाँच पदमा तब यरुसलेमका राजा हेब्रोनका राजा यरमुदका राजा लाकिसका राजा र एक्लोनका राजा अर्थात् एमोरियलका पाँचै राजाहरू भेला भए र तिनीहरू र तिनीहरू तिनीहरूका सबै सेनाहरू माथि गए अनि जीवनको सामु छाउनी हाले र त्यसको विरुद्धमा के गरे लडाइ करानीको जति पनि स्ट्रङ नेसन्सहरू थियो बलियो जातिहरू थियो है त्यो बलियो जाति सबै मिलेर एकैचोटि आए इजरायलको खाजा बन्न दिनु राखे गरे गरेँ आइपुगेँ कहाँनिर आइपुगेँ गिवनमा आएँ गिवनले आज यस प्रकारले एउटा युद्धभूमि त्यहाँनिर तयार गरिदियो जसले गर्दाखेरि आज इजरायल एउटा महान विजय आज उनीहरूबाट के हुन सके त्यो कनानीमा कनानीमाथि उनीहरूले के हुन सके पाउन सके अनि यहाँनिर दशदयको सात पदमा अब भन्छ तब यहोसु आफूसँग भएका सबै योद्धाहरू र सबै सुरबीरहरूलाई साथमा लिएर गिलगालबाट उकालो लागे अब त्यो लडाइँ गर्ने त अब के गर्छ गइरहेको छ सेनालाई लिएर अनि त्यहाँनिर दसैँ दाईको नौ पदको बिच भागमा त्यहाँ पाउँछौँ अनि तिनीहरूलाई गिबोनमा ठुलो काटमार गरेर मारे त्यसको अन्त खेद्नु खेदे भनेर भन्दैछ भने त्यसो भए मार्दै गए भनेर त्यहाँदेखि के रहेछ लेखेको हामी त्यहाँनिर किन्न सक्छौँ पाउन सक्छौँ त्यति मात्र नभएर आज गीवनमा परमेश्वरले पनि आज इजरायल एउटा ठुलो विजय उहाँले के गर्नुभयो दिनुभयो एघार अध्याय एघार पदको है अलिकति तल हामी त्यहाँनिर पाउँछौँ तब परमप्रुले अझैकासम्म तिनीहरूमाथि आकाशबाट ठुला ठुला ढुङ्गाहरू बर्साउनु भयो र तिनीहरू मरे इजरायलहरू तलवारले मारेको भएर भन्दा असिनाले मरेकाहरू भए मरेकाहरू बढी थिए आज परमेश्वरले पनि यो विजयमा जीवन चाहिँ आज इजरायलको साथमा मिलापमा आएको कारणले गर्दाखेरि जीवनलाई एउटा केन्द्रबिन्दु बनाइकन इजरायल पनि एउटा विजयको स्थान आज त्यहाँनिर के भन्छ कि परमेश्वरले स्थापित गरे त्यसमा कति ठुलो कुरा छ जीवन त है सानो नाम रहेन ना सा, रहेछ अहिलेसम्म तपाईँलाई थाहा थियो थाहा था थिएन मलाई थाहा छैन है तर जीवनको नाम तपाईँले पाउनु भएछ कति राम्रो नाम तपाईँले के रहेछ पाउनुभएको छ तर यो नाम हुन्छ अब जिउनु पऱ्यो नि त आज हामीले परमेश्वरको सार्वभौमिकतालाई आज स्वीकार गर्नुपर्छ है अनि त्यसको बादमा है परमेश्वरको साथको मेलमिलापमा अब हामी के गर्नुपर्छ आउनुपर्छ सा, एकाअर्कको साथमा मेलमिलापमा आउनुपर्छ पर सा, अनि परमेश्वरले एउटा ठुलो विजय अब गिबोनबाट भइकन परमेश्वरले के हुन्छ त्यहाँनिर प्रदान गर्नु त्यति मात्र कहाँ रहेछ र अझै मैले पढ्दै गएँ आज गिबोनमा यस्तो एउटा घटना भएको छ यस्तो अचम्भको घटना भएको छ जुन अचम्मको घटना अहिले अहिलेसम्म संसारमा भएको छैन हुँदैन पनि भनेर परमेश्वरको वचनमा त्यो कुरो के रहेछ लेखेको हामी पाउन सके के भएछ यहाँनिर जब उनीहरूले यस प्रकारले लडाइँमा आज विजयी बन्दै गए है मार्दै गए मान्छेलाई अझै थुप्रो छ त्यहाँनिर त्यो कना देश त ठुलो राज्य थियो जो उनीहरूले अब अकुपाई गर्नु परेको त्यसमाथि पर विजय पाउनु परेको अब समय छैन रात पर्न आँट्यो घाम ढल्किँदै आउँदैछ त्यति बेला के भन्छ यहाँनिर है पदमा यहुसुले परमप्रभुलाई भने अनि उनले इजरायलको सा आँखाको सामु भने हे सूर्य त गिबोनमा अडिरह है घाम चाहिँ कहाँनिर अडिरह गिबोनमा अडिरह अनि त्यसो गर्दाखेरि के भयो भए पदमा तब त्यति बेलासम्म सूर्य थामियो र चन्द्रमा अडिरह्यो जबसम्म इजरायलीहरूले आफ्ना शत्रुहरूलाई बदला लिइसकेन कति मिठो कुरा हामी पाउँछ गिबोनमा सूर्य अडिरह्यो त्यस्तो कुरा कहिले पनि हुँदैन यो त प्रकृति त आज के गरिब घुमिरहेकै हुन्छ है सूर्य पनि घुमिरहेको छ तर आज त्यो समयमा यहुसुले एउटा आज्ञा गरेर परमेश्वरलाई माग्यो उसले पहिला प्रभु म यसो गर्न भन्छु है सूर्य त गिबोनमा के गरेर अडिरह अनि सूर्य आज गिबोनमा अडिरहँदाखेरि अब उनीहरूले के गरे अरे इजरायलले आफ्ना शत्रुहरूलाई पुरा बदला लिन समय उनीहरूले के हुन सके पाउन सके अनि अलिक तल आइकन भन्छ तेह्र पदको अलिक तल्लो भागमा यसरी सूर्य आकाश मण्डलको बिचमा टक्क अडिरह्यो र रह प्राय एक पुरा दिन अस्ताउनलाई हतार गरेन आज सूर्यले पनि जीवनमा पर के अरे मान्छेको आज्ञालाई आज पालन गरेको हामी देख्न सक्छौँ यसमा तपाईँ जीवनवासीहरू जीवनमा तपाईँ हुनुहुन्छ आज सूर्यलाई पनि अडाउन सक्ने सामत तपाईँले के हुनुभएको छ भएको छ तर फेरि मन परि गर्नु चाहिँ हुँदैन नि होसियारी हुनुपर्छ कारण हुनुपर्छ त्यहाँनिर पर उसले एउटा ठुलो विजयी दिन निम्ति यो प्रकारको आशिष आज के हुन चाह्यो जीवनलाई उहाँले के हुन चाह्यो दिन चाह्यो अनि यहाँनिर एउटा यस्तो अचम्मको कुरा यहाँनिर भएको हामी देख्न सक्छौँ यहाँनिर लेखेको जुन पनि कुरा छ प्राय एक पुरा दिन घाम चाहिँ के गरेर एउटै जग्गामा गिबोनमाथि अडिरह्यो भनेर लेख्छ पुरा दिन होइन पुरा प्राय भनेर त्यहाँनिर के रहेछ लेखेको छ पछिबाट यो वैज्ञानिकहरूले अनुसन्धान गर्दाखेरि उनीहरूले यो संसारमा एक दिन चाहिँ कम्ती पाएछ क्या हिसाब गर्दाखेरि है अनुसन्धान गरेको हिसाब गर्दाखेरि उनीहरूको आफ्नो के रिसर्च हुँदाखेरि है त्यहाँदेखि उनीहरू छक्कै पऱ्यो अरे कहाँ गयो एक दिन चाहिँ कहाँ हरायो भने उनीहरूले ऊ गर्दै गर्दा एकजना त्यहाँनिर है क्रिस्चियन आज वैज्ञानिक रहेछ त्यो है मलाई थाहा भयो एकपल्ट परमेश्वरले यहुसुको समयमा आज गीबनमा घामलाई अडिरह भनेर त्यहाँनिर के गरेको थियो भनेको थियो छिट छिट उनीहरूले बाइबल पल्टाउँछ बाइबल पल्टाउँदा त्यहाँनिर प्राय एक दिन जस्तो मात्रै के गरेको छ त्यहाँनिर लेखेको छ पुरा एक दिन एक दिन त होइन रहेछ है अनि उनीहरूले हिसाब लगाउँदाखेरि त्यो प्राय एक दिन चाहिँ के कति रहेछ तेइस घन्टा बिस मिनट रहेछ तेइस घन्टा बिस मिनटसम्म सूर्य चाहिँ गिवनमा माथि गिबनदेखि माथि आकाशमा के गर्यो त्यहाँनिर अड्किरहेको कुरा हामी पाउन सक्छौँ कस्तो वैज्ञानिक सत्यता यहाँनिर हामी पाउन सकौँ न खुसी भयो तर अब अझै चालिस मिनट न चौबिस घन्टा चालिस मिनट अझै हुनुपर्छ कहाँ भयो त्यो चालिस मिनट फेरि उनीहरूले खोजी गर्न थाले खोजी गर्दा फेरि त्यही वैज्ञानिकलाई याद भयो अर्को जग्गामा पनि एउटा घटना घटेको छ हिस्कियाको समयमा क्या त है हिस्किया जाति हुँदाखेरि हिस्कियालाई परमेश्वरले एउटा चिह्न दिएको थियो त्यो चिह्नमा हिस्कियाले के भनेको थियो घाम चाहिँ पछि सर्नुपर्छ घाम अगाडि बढ्दै थियो पछाडि सरेको थियो कति डिग्री सर्यो दस डिग्री सर डिग्रीमा चार मिनट हुन्छ है हामी जोग्राफीमा यो पढ्छौँ एक डिग्रीमा चार मिनट हुन्छ अनि दस डिग्रीको मतलब दस चार चालिस मिनट टक्कै त्यहाँनिर के भयो यता तेइस घन्टा बिस मिनटसम्म घाम अड्केको कुरा अनि चालिस मिनट चाहिँ घाम पछि सरेकोले हेर्दाखेरि संसारमा एक दिन चाहिँ के भएको छ घटी भएको छ अनि स वैज्ञानिकले त्यो कुरो मिलाएर चाहिँ अहिले सबै कुरो ठिक ठिक हुन्छ नि हाम्रो कम्प्युटरमा हाम्रो घडीमा है हाम्रो आज विभिन्न यो इलेक्ट्रोनिक साधनहरूमा त्यो टाइम हुन्छ नि त्यो टाइम ठिक ठिक चलेको कारण चाहिँ त्यो हो त्यो मिलाएन अब त जताभाइ हुन्थ्यो गडबडी त्यहाँनिर हुन्थ्यो यो प्रकारको एउटा वैज्ञानिक सत्यता आज जीवनमा आज के भएछ पुरा भएको अनि यो एउटा मिठो कुरा यहाँनिर लेखेको हामी के हुनसक्छौँ देख्न सक्छौँ दस धको चौध पदमा अनि त्यसभन्दा पहिले र त्यसभन्दा पछि कुनै दिन त्यो जस्तो भएन जुन समय परमप्रभुले एउटा मानिसको कुरा सुन्नुभयो है जीवनमा परमेश्वरले एउटा मानिसको कुरालाई के गर्नुभयो सुन्नुभयो किनकि परमप्रभु इजरायलको निम्ति लड्नुभयो आफ्नो लोरको पक्षमा यस प्रकारले प्रभु के गर्नुभयो जीवनमा उहाँले आफ्नो लोवरको पक्षमा उहाँ के गर्नुभयो लड्नुभएको कुरा हामी देख्न सक्छौँ एउटा अद्भुत कार्य उहाँले गर्नुभयो यसरी जीवन त कति है एउटा राम्रो आज जग्गा रहेछ यदि पहिला सुरुमा त उनीहरू छलिथ्यो तर पछिबाट उनीहरूले आफ्नो जीवनलाई प्रमुख हातमा सुम्पिएको खण्डमा परमेश्वरको साथमा मिलापमा आएको खण्डमा है यो अद्भुत कार्य एउटा विजयको आज उनीहरू एउटा के गर्नु केन्द्रबिन्दु आज उनीहरू बन्न गयो मात्र होइन आज एउटा अद्भुत घटना जो पनि संसारमा आज घटेको छ जुन कुरो वैज्ञानिकले एउटा सत्य आज उनीहरूले के गर्न सकेको छ साबित गर्न सकेको छ त्यो जग्गा आज जीवन भनेर हामी के हेर्न सक्छौँ पाउन सक्छौँ यस कारण आज हामीलाई बडो होसियारीको साथ हाम्रो जीवनलाई यापन गर्नुहोस् परमेश्वरको सर्वभौमिकता पनि हामीलाई सधैँ नै हाम्रो जीवनलाई यापन गर्नु छ त्यति मात्र होइन आज परमेश्वरको साथको मेलमिलापमा हामीलाई सधैँ के हेर्नुपर्छ बनिकन रहनुपर्छ र परमेश्वरले रह पर यो आशिष हामीबाट भइकन आज अरूले पनि के हुनसक्छ विजयलाई आज हासिल गर्न सक्छ अरूले पनि आज त्यो सूर्य त्यो अड्केको जस्तो आज परमेश्वर बच्चनलेखेको छ धर्मी जन चाहिँ सूर्य जस्तो आज आकाशमा के गरिन्छ अरे है आज उनीहरू रहिरहेको हुन्छ अड्किरहेको हुन्छ यस यो प्रकारको जीवन आज हामी के गर्नु सक्छौँ यापन गर्न सक्छौँ यो आशिष प्रभुले जी बोनलाई दिन मैले मेरो पाठमा यो कुरो मैले के गर्न सकेँ जान्न सकेँ क्या हिजो र आजको कुरामा मैले यो कुरा यस प्रकारले चालपा अरे कति राम्रो नाम पाएको आज म फेरि जीवनमा मैले के गर्नुपर्छ जीवन सा, साथ मिलिकन है यो सङ्गति मैले गर्नुपर्छ मलाई खुसी लाग्यो अनि अझै गीबनको बारेमा अझै मलाई जान्ने इच्छा भयो अच्छा त्यसो गीबनको नामको अर्थ चाहिँ के होला हो है मैले फेरि त्यहाँनिर त्यो नाम मैले के गरेँ नामको अर्थ मैले डिक्सनरीमा मैले हेरेँ तिनवटा अर्थ रहेछ है सबभन्दा पहिलो अर्थ है आज गीवनको नामको अर्थ चाहिँ रहेछ एउटा डाँडा है एउटा डाँडा एउटा हिल रहेछ यसले एउटा भिन्दै वचनहरूले के गर्छ लिएर आउँछ है परमप्रभुको डाँडा है कलवरी डाँडा इत्यादि कुराहरू हामी त्यो वचनमा हामी के हुन्छ हामी त्यतातिर हामी जाँदैनौँ है दोस्रो अर्थ रहेछ माथि उचालिएको थोप थिङ्स थो, लिफ्टेड अप है माथि उचालिएको थोप दोस्रो अर्थ यहाँनिर हामी त्यो के हुनसक्छौँ यहाँनिर गिवोनको हामी के हुनसक्छ पाउन सक्छौँ यहाँबाट पनि अर्को वचन आज हामी के हुनसक्छौँ प्राप्त गर्न सक्छौँ तर तेस्रो अर्थ जो पनि छ जहाँबाट आजको वचन आज हामी हेर्न अब गइरहेका छौँ वचन सुरु भएको रहेनछ त्यसको मतलब है हामी अब त्यसलाई के गर्नु गएछ हेर्न हामी गइरहेका छौँ त्यो नामको अर्थ चाहिँ के रहेछ है एउटा कप एउटा कचौरा है, है? कस्तो राम्रो नाम अहिले कचौरा जीवनको नामको अर्थ के रहेछ कचौरा रहेछ एउटा कप रहेछ कप भन्ने साथ मलाई भजन सङ्ग्रह त्यही सधैँ याद भयो त्यहाँनिर एउटा कपको बारेमा एउटा कचौराको बारेमा के गरिन्छ त्यहाँनिर लेखेको छ भजन भजनसँग किताब तेइसदायको पाँच पदमा यो कुरा हामी के गर्नु सक्छ त्यहाँनिर पाउन सक्छौँ यस कारण यहाँबाट भइकन हामी केही वचनहरू अब हामी के गर्नेवाला छौँ हामी हेर्नेवाला छौँ यहाँनिर तेइस अधयको पाँच पदमा पाँचको अन्तिम भागमा लेखेको मेरो कचौरा भरिएर पोखिन्छ यहाँनिर एउटा यस्तो कचौरा छ एउटा यस्तो कप छ एउटा गिब्योन छ भनौँ न है गिबोन किन गिवोनको नामको अर्थ कचौरा यहाँनिर एउटा कचौरा छ एउटा गिवोन यहाँनिर छ जुन गिबोन चाहिँ के छ अरे भरिएर के गर्छ अरे पोखिन्छ त्यहाँदेखि यस्तो कुराहरू भरिन्छ है जुन कुराहरू भरिएर के गर्छ पोखी त्यसको मतलब आफू मात्र त्यो त्यो कप आफू मात्र नभरिएर है आज त्यो भरिएर पोखेर अरू थाहाँ पनि आज त्यो आशिषहरू त्यहाँभित्र लुकेका कुराहरू आज के गर्छ निस्केर जान्छ यसरी गिबोन त यस प्रकारको आशिषको एउटा कारण रहेछ है आशिषको एउटा कचौरा रहेछ भनिकन यहाँबाट हामी के हुनसक्छौँ थाहा पाउँछ न कुराहरू आज के गर्छ भरिएर निक्लिन्छ यो कुरो कसरी आज दाउदले चाल यो दाउदले लेखेको भजन हो है दाउदले यहाँनिर सुरुमा भन्छ एक पदमा परमप्रभु मेरो गोठाला हुनुहुन्छ परमप्रभु मेरो गोठाला हुनुहुन्छ आज परमप्रभु गोठाला भएको खण्डमा आज दाउदले यो कुरोको अनुभव गर्न सके मेरो कचौरा के गर्छ भरिएर पोखिन्छ किनभने दाउद आफै पनि गोठाला थिएन त है राजा हुनुको अगाडि उसलाई ऊ के थियो एउटा गोठाला थियो उसलाई थाहा थियो गोठालाले के गर्नुपर्छ आफ्नो भेडाहरूको निम्ति के गर्नुपर्छ उसलाई थाहा थियो अनि उसले पनि आज परमेश्वरको त्यो है जुन गोठालाले गर्ने जो पनि कार्य छ त्यो कर्त उसले आफ्नो जीवनमा अनुभव गरेको थियो र उसले भन्छ परमप्रु मेरो गोठाला हुनुहुन्छ मेरो कचरा भरिएर पोकिन्छ यहाँनिर दुईवटा कुरो आज त्यो कचरामा भरिँदो रहेछ क्या है दा दाउदले आफ्नो जीवनमा यो कुन अनुभव गरेको थियो एउटा चाहिँ गड्स प्रोभिडेन्स अर्को चाहिँ गड्स प्रोटेक्सन एउटा चाहिँ परमेश्वरको प्रबन्ध अर्को चाहिँ परमेश्वरको सुरक्षा परमेश्वरको प्रबन्धको बारेमा अलिक बेसी हामी पछिबाट हामी के गर्छौँ हेर्छौँ सुरक्षाको बारेमा परमेश्वर जो पनि सुरक्षा आज हामीलाई दिनुहुन्छ त्यो कपमा जो पनि सुरक्षा उहाँले भरिदिनुहुन्छ है त्यो गिबोनमा जो पनि सुरक्षा उहाँले आज राखिदिनु रहेछ त्यो सुरक्षालाई गिबोनले आफ्नो जीवनमा मात्र अनुभव नगरेर अरूको निम्ति पनि सुरक्षाको कारण गिबोन आज के गर्न सक्ने रहेछ बन्न सक्ने रहेछ परमेश्वरको सुरक्षा परमेश्वरको सुरक्षा बारेमा हामीले चर्चा गर्नु हो भने यहाँनिर भजनसङ्ग्र किताब सताइस अध्यायको पाँच पदमा हामी यो सुरक्षालाई हामी किन्न सक्छौँ यहाँनिर हामी थाहा गर्न सक्छ सताइस अध्यायको पाँच पदमा के लेखेको छ किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनुहुनेछ उहाँले मलाई चट्टानमाथि बसाल्नुहुनेछ परमेश्वरको जुन सुरक्षा छ जुन सुरक्षा आज त्यो गिबुन जो कपभित्र आज के गरिन्छ भरिएको छ त्यो भरिएर आज गिबुनको मात्र सुरक्षा नभएर त्यो सुरक्षा पोखेर अरू थाहा पनि त्यो सुरक्षा के गर्नु रहेछ पुग्न गएको छ गिबुन आज अरूको निम्ति सुरक्षाको कारण के गर्नुपर्छ भन्नु हामी जतिजना जीवनको साथ सङ्गति हामी पनि हाम्रो जीवनमा त्यसमा हामी गिबुनलाई मात्रै भनेको होइन है तर हामी गिबुनमा गए अहिले जो सङ्गति हामीले गरिन्छ आज हामी बाटोपहरी भइकन पनि पर्मिसन त्यो सुरक्षा हामीलाई दिनुहुन्छ अनि त्यो सुरक्षालाई उहाँलाई पोखाइकन अरू थाहा पनि उहाँले के हुन्छ त्यो सुरक्षालाई उहाँले पुर्याइदिनुहुन्छ यहाँनिर तिन पत्रे सुरक्षा भनौँ न है तिनवटा घेराको सुरक्षालाई हामी के हुन हुनसक्छौँ देख्न सक्छौँ यहाँनिर सबभन्दा पहिलो यहाँले लेखेको छ विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ मण्डप जो पनि छ अङ्ग्रेजीमा प्याभिलियन लेखेको छ एउटा विशेष व्यक्तिको निम्ति राखिएको एउटा जग्गा हो एउटा कमरा हो है प्याभिलियन चाहिँ एउटा मण्डप चाहिँ त्यो जग्गा हो जानी चाहिँ आज के सक्छ त्यो विशेष गरी खेलाड यहाँ के खेला मैदानमा यो कुरा हामी देख्न सक्छौँ खेलाडीको निम्ति त्यो पेबिलियन त्यहाँनिर हुन्छ क्या है जहाँनिर के गर्छ उनीहरू आफै त्यहाँनिर सुरक्षित रहन्छ अरू कसैले पनि उनीहरूको साथमा मिसमाच गर्न पाउँदैन है त्यहाँनिर उनीहरू सुरक्षित हुन्छ त्यहाँनिर उनीहरूको कोच हुन्छ त्यहाँ उनीहरूको अरू त्यहाँनिर सहायकहरू हुन्छ है डक्टर्सहरू हुन्छ है उनीहरूलाई सहायता पुर्याउने अनि खेलाडीहरू त त्यहाँनिर हुन्छ अरू कोही पनि पस्नु पाउँदैन त्यो जग्गामा है त्यहाँमा यो प्रकारले पर्मिसरले हामीलाई एउटा विशेष व्यक्ति बनाइकन उहाँले सबभन्दा पहिला हामीलाई के हुन्छ सुरक्षा दिनुहोस् त्यसको मतलब यो सुरक्षाको घेरा अझै बढेर जान्छ त्यसको मतलब जति विपत्ति बढ्दै जान्छ त्यति नै पर्मिश्वर अझै हामीलाई भित्र अझै सुरक्षाभित्र अझै सुरक्षाभित्र उहाँले हामीलाई के हुन्छ पुर्याउँदै उहाँले के हुन्छ हामीलाई जानुहुन्छ अहिलेको जो पनि महामारी छ यो विपत्तिको सुरु मात्रै अरे त्यसमा अझै यस्तो डरलाग्दो खालको महामारी आउँछ यस्तो डरलाग्दो प्रकार अनिका आउँछ यस्तो डरलाग्दो प्रकार स्थिति आउँछ अब हामी कहाँ जाने त्यो प्याभिलियनले सफ सफिसियन्ट हुँदैन त्यो ग त्यो मण्डपमा त स सक्दैन आज पुरा हुन सक्दैन अझै हामी भित्र पस्न भित्र हामी पस्दै पर्मिसलाई आज हामीलाई भित्र भित्र त्यो सुरक्षाभित्र उहाँले हाल्दै हामीलाई के हुन्छ लाग्नुहुन्छ मत्तीको किताब चौबिस सदायमा अन्तिम दिनको कुरा यहाँनिर गरेको हामी के हुनसक्छौँ देख्न सक्छौँ मत्ती किताब चौबिस उदायमा चौबिस सदायको यहाँनिर सात र आठ पदमा किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरुद्धमा अनि ठाउँ ठाउँमा अनिकाल महामारी र भुइँचालाहरू हुनेछन् अनि यी सबै पीडाहरूका सुरु हुन् <laughs> भनेर त्यहाँनिर लेखेको है महामारी है सुरु मात्रै पीडाको यसरी आज हामीलाई यो जो पनि सुरक्षा छ यो सुरक्षा त आज हामीलाई अलिकति मात्र होइन आज हामीले सुरक्षा पछि सुरक्षा अझै घेरा हाम्रो बढ्दै जानुपर्छ आज हाम्रो क कचौरा के हुन्छ भरिएर आज के गर्नुपर्छ पोखिनुपर्छ सुरक्षाको जो पनि आज त्यहाँ भरिएको जुन छ यो सुरक्षा अझै बढेर के गर्नुपर्छ जानुपर्छ यसमा पर्मिसन अझै हामीलाई भित्र लानुहुन्छ भित्र कहाँ लानुहुन्छ है आफ्नो वार्षस्थानको दोस्रो घेरा त्यहाँनिर हामी पाउँछौँ वार्षस्थानको गुप्त स्थानमा उहाँले आज हामीलाई के हुनुहुन्छ लुका हुनुहुन्छ अरे अर्को सुरक्षा त्यहाँनिर बढेर जान्छ यसकारण हाम्रो वासस्थानको नजिकमा अब मा, के गर्नु सक्दैन अरे महामारी के हुन सक्दैन अरे आउनु सक्दैन अरे है भजनसँग किताब एकानब्बे अध्यायमा यो कुरा हामी के गर्छौँ लेखेको हामी हो यस प्रकारले परमेश्वरले आफ्नो सुरक्षा अब के गर्दै जानु जानुभयो यहाँनिर बढाउँदै गयो यो जीवनले पाएको अनुभव आज अरू थाहै पनि आज यो अनुभव के गर्नुपर्छ पुग्न पर्छ जीवनले पर पाएको यो वचन अरूले पनि आज के गर्नुपर्छ यो वचनलाई पाउनु आफ्नो जीवनमा यो सुरक्षाको अनुभव के गर्न सक्छन् गर्न सक्छन् एकानब्बे अध्याय भजनसँग किताब एकानब्बे अध्याय दसपद यस कारण तिमी कुनै खराबी आइपर्ने छैन न त कुनै महामारी तिम्रो वासस्थानको नजिक आउनेछ कस्तो मिठो कुराले है वासस्थान परमेश्वरको जुन वासस्थान छ त्यो वासस्थान दोस्रो हाम्रो सुरक्षाको घेरा हो त्यहाँनिर प्रब्लम हामीले ल्याउनुहुन्छ त्यो घेराभित्र पस्दाखेरि त कोही पनि आउनु पाउँदैन महामारी के हुन सक्दैन अरे हाम्रो वासस्थानको नजिक के हुन सक्दैन अरे आउनु सक्दैन किनकि तिम्रो मार सबै मार्गमा तिमीलाई रक्षा गरून् भने परमेश्वरले आज्ञा के हुनुहुन्छ दिनुहुन्छ हुनु पनि हो नि परमेश्वरको समक्ष को आउनु सक्छ र सैतानले आउने कोसिस गर्छ है एकपल्ट सैतानले कोसिस गरेको थियो है परमेश्वरको जनको भित्र आज प्रवेश गर्ने थियो तर त्यो सुरक्षाको घेरा देखेर उसले परमेश्वरलाई कम्प्लेन गर्छ क्या गुनासो पकाउँछ अयुको बारेमा परमेश्वरले घमनको साथमा गर्वको साथमा भन्दाखेरि है है मेरो दास कति आज धर्मी छ उस खरा चाल चल्ने व्यक्ति छ उसको मैले सुरक्षा गरेछु उमेर मेरो निम्ति आज एउटा न कारण आज के रहेछ बनेको छ भनेर परमेश्वरले भन्दाखेरि सैतानले के भन्छ अनि तपाईँले अन्त सुरक्षाको घेरा लगाइदिनु भएको छ बार लगाइदिनु भएको <laughs> छ अन्त कहाँबाट हुन्छ र म त्यसलाई छुन छुनु त पाउन त्यसलाई छोएँ भने म त्यस त्यसको त्यसले जीवन चाहिँ देखाइदिइहाल्छ तपाईँलाई कतिको खरा छ कतिको धर्मी छ है आउनुहोस् त यहाँनिर यो अयुगको किताबमा यो कुरा हामी किन्नु सक्छौँ यहाँनिर देख्न सक्छ त्यसको कारणले परमेश्वरलाई आफ्नो जनरको वरिपरि त्यो घेरा उहाँले लगाइदिन्छ उहाँको वासस्थानको घेरा जुन घेराभित्र आज कोही पनि पस्न सक्दैन परमेश्वरले अनुमति दियो भने मात्र त्यो कुनै हुनसक्छ अयुगको किताब एकअको दशपथ के तपाईँले उसको परिवार वरिपरि उसका घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार भएको छैन र तपाईँले उसको हातको काममा आशिष दिनुभएको छ देशमा उसको सम्पत्ति बढिरहेको छ उसको वरिपरि उसको घरको वरिपरि उसको सबै थोकको वरिपरि यस्तो खालको सुरक्षा परमेश्वरले दिनुहुन्छ कस्तो अद्भुत कुरा होइन हाम्रो परमेश्वरको वासस्थानमा यस प्रकार सुरक्षा हामी किन सक्छौँ पाउन सक्छौँ है यो सुरक्षा प्रब्लम यहाँनिर दिएको हामी देख्न सक्छौँ यस कारण शैतान पस्नु सकेन अनि उसले अनुमति माग्छ अनि प्रब्लम ठिकै छ ठिकै छ लु त गरिहार <laughs> त परमेश्वरले अनुति बारलाई उहाँले भत्काइदिन्छ बारलाई भत्काउँदाखेरि मात्रै शैतान के हुनसक्छ पस्नसक्छ अहिले यो महामारी आएको कारण पर्मेश्वरले अनुमति दिएर मात्रै नभए आउन पाउने थिएन है परमेश्वरको जन्मले छुन पाउने थिएन तर पर्मेश्वरले एउटा उद्देश्य लिकन है उहाँले एउटा योजना उहाँले राख्नुहुन्छ आफ्नो छोराछोरी निम्ति आफ्नो छोराछोरीद्वारा उहाँले आफ्नो महानतालाई के गर्न चाहनुहुन्छ प्रकट गर्न चाहनुहुन्छ आफ्नो सामतलाई प्रकट गर्न चाहनुहुन्छ आफ्नो सुरक्षालाई उहाँले प्रकट गर्नु भरिएर पोखिनुपर्छ हाम्रो जीवनमा परमेश्वरको सुरक्षालाई अरूले पनि के हुनुपर्छ देख्न सक्नुपर्छ परमेश्वरले आफ्नो छोराछोरीलाई आफ्नो जनलाई कति सुरक्षा उहाँले राख्नुहुन्छ त्यसको बारेमा अर्को घेरा हामी पाउँछौँ सताइ सधाइको पाँच पदमा है त्यो चाहिँ चट्टान भनेर के हेर्छ लेखेको कुरा हामी पाउन सक्छौँ तेस्रो घेरा यो चाहिँ सबैभन्दा भित्र घेरा अब परमेश्वरको बासबाट परमेश्वरले अनुमति दिँदा कोही बेला त पस्दो रहेछ नि त सैतान है त्यसले गर्दा कोही कोही बेला पस्नु पाउँछ तर त्यसको बाद अझै भित्र उसले जानु खोज्यो भने जति नै त्यो जग्गामा आज पसेर उसले परमेश्वरको जनलाई बिगार्न खोज्यो भने कुनै प्रकारको खानी नोक्सानी प्रभुको जनरमाथि के गर्दैन हुँदैन त्यो त्यो ते। तेस्रो घेरा चा, चाहिँ के रहेछ सताइसैको पाँचजना हामी पाउँछौँ है त्यसको बादमा यहाँनिर लेखेछ उहाँले मलाई चट्टानमाथि बसाहनुहुनेछ त्यो चाहिँ चट्टान रहेछ जो चाहिँ प्रविशी आफै आफ हुन्छ यो चट्टान माथि आज हाम्रो घर बस्लेको हुनुपर्छ मेरो जीवन आज बस्सालेको हुनुपर्छ मेरो परिवार आज बस्सा लेख हुनुपर्छ मेरो मण्डली आज बस्सा लेख हुनुपर्छ र हामी के हुनुसक्छ सुरक्षित चट्टानमाथि बसालेको घरलाई आउँछ शैतन आउँछ किन परमेश्वरले आफ्नो वासस्थानमा अनुमति दिँदो रहेछ भित्र पसेर सैतनले काम गर्नु खोज्छ है तर तब त्यो चट्टानमाथि बसालेको जीवनमा चटानमाथि बसालेको परिवारमा चट्टानमाथि बसालेको मण्डलीमा ऊ प्रवेश गर्न खोज्दाखेरि चाहिँ केही काम लाग्दो रहेछ कि है म त्यो किताब सातो दाईमा यो है है सा, सा, ताने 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 कुरा हामी पाउँछ नि म त्यो किताब सात दाई पच्चिस पदमा एउटा घर त्यहाँनिर हामी पाउँछौँ जस्तै चट्टानमाथि के गरिन्छ बसा लिएको छ है त्यहाँनिर त्यहाँनिर अद्भुत कुरा चाहिँ के लेखेको छ भने सातो दाईको पच्चिस पदमा त्यहाँनिर हामी लेखेको के हुन हुनसक्छौँ देख्न सक्छौँ अनि पानी बर्स्यो बाढीहरू आए आधीहरू चले त्यस घरमाथि बजारिए आउँछ है आँधी आउँछ बाढी आउँछ पानी पर्छ घरमाथि बजारिन्छ मेरो जीवनमाथि बजारिन्छ मेरो परिवारमाथि बजारिन्छ मेरो मण्डलीमाथि बजारिन्छ तर यहाँले के लेख्दैछ तर त्यो ढलेन किन किनकि त्यो चट्टानमाथि के गर्थ्यो त्यो बस्थ सबभन्दा भित्र भागमा जो पनि चट्टान हुनुहुन्छ जुन सुरक्षाको घेराभित्रमा चाहिँ शैतानले हामीलाई छुन छुनु खोज्छ तर के हुँदैन उसले केही गर्न सक्छ उसको शक्ति त्यहाँनिर के गर्दैन काम लाग्दैन यस प्रकारले आज दाउदले यो कुरो अनुभव गरेको थियो यसमा उसले परम्परालाई भन्छ तपाईँ मेरो गोठाला हुनुहुन्छ मेरो कचौरा के गर्छ भरिएर पोखिन्छ तपाईँको सुरक्षा जो पनि तपाईँले मेरो कचौरामा भरिदिनु भएको छ त्यो सुरक्षा भरिएर पोखिँदैछ अरूले पनि यो सुरक्षालाई देख्दैछ आज म तपाईँमा के छु सो यस कारण दाउदले घरिघरि आज पर्वेश तपाईँ मेरो ढाल हुनुहुन्छ तपाईँ मेरो पहरा हुनुहुन्छ तपाईँ मेरो गढ हुनुहुन्छ तपाईँ मेरो चट्टान हुनुहुन्छ है उसलाई आफ्नो जीवनमा अनुभव किन उसले त्यो सुरक्षालाई प्रोबाट उसले के गर्छ एक अनुभव गर्छ अनि त्यो सुरक्षालाई उसले अरू थाहा पनि आज प्रकट गर्न चाहन्छ यसमा उसले यहाँनिर भन्छ है परमप्रभु मेरो गोठाला हुनुहुन्छ है मलाई कुनै कुराको घटी छैन तर यो आशिष हाम्रो जीवनमा हामी पाउन चाहन्छौँ भने यो सुरक्षा हाम्रो जीवनमा पाउन चाहन्छौँ भने यो प्रबन्ध हाम्रो जीवनमा पाउन चाहन्छौँ भने आज त्यो गोठाला र भेडाहरूको जो पनि सम्बन्ध हुनुपर्छ त्यो पनि आज हामीले चाल पाउनुपर्छ नि गोठालाले के गर्नुहुन्छ भेडाले के गर्नुपर्छ है हामी यौना र चाहिँ सुसमाचार दसध्यायमा यो कुरा हामी के हुनसक्छौँ पाउन सक्छौँ यो यस हाम्रो जीवनलाई यस प्रकार हामीले व्यतीत गर्नुपर्छ त यौना र चाहिँ सुसमाचार दसध्याई यो उनीहरू चाहिँ सुसमाचार दसैँ दाई दसैँ द्याईको यहाँनिर हामी कहाँनिर पाउँछौँ भने है दसैँ द्याईको यहाँनिर दुई पदमा ऊ चाहिँ भेडाहरूको गोठाला हो तिन पदमा उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छ अनि उसले आफ्ना भेडालाई नाम लिली बोलाउँछन् र तिनीहरूलाई बाहिर लैजान्छ अनि जब उसले आफ्नो भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघिअघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन् किनकि तिनीहरूले उसको स्वर चिन्छन् र सुन्छन् है यहाँनिर यस्तो भेडाहरू गोठालाको साथको सम्बन्धमा त्यो सुरक्षाको अनुभव आफ्नो जीवनमा गर्न चाहन्छ भने परमेश्वरको प्रबन्धलाई आफ्नो जीवनमा अनुभव गरिकन आज भरिएर आज पोखिन चाहन्छ भने आज के हुनुपर्छ है आज भेडाहरूले उहाँलाई पछ्याउनु पर्छ है यी ईसुको पछि म हिँड्ने अघि गीत गाएको जस्तो लाग्यो हो के हो है त्यहाँनिर त्यसको बादमा के छ यहाँनिर है अनि तिनीहरूले उसको स्वर सुन्नेछन् स्वर सुन्छन् स्वरलाई के गर्छन् चिन्छन् यस प्रकारले आज भेडाहरूले आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ अनि गोठालाले के गर्छ आफ्नो कर्तव्य उहाँले के गर्छ अरे उसलाई बाहिर लैजान्छ अरे है अघि अघि हिँड्छ अरे है आज खड्क खड्का पाउनेछ भनेर त्यहाँ लेखेको छ त्यसो भए यता दसैँ राईको दसैँ राईको पदमा आएर फेरि भन्छ मेरो भेडाहरूले मेरो सो सुन्छन् अनि म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ मेरो पिता जसले तिमीलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ अनि मेरो पिताको हातबाट कसैले तिनीहरूलाई ला खोसेर लैजान सक्दैन यो सुरक्षा प्र यो प्रबन्ध प्रभुले मिलाइदिनुहुन्छ यो सुरक्षा प्रभुले के हुन्छ दिनुहुन्छ यस कारण यहाँनिर हामी दाउदले आज भन्छ परमप्रभु के हुनुहुन्छ मेरो गोठाला हुनुहुन्छ यस मेरो कचौरा के गर्छ भरिएर पोखिन्छ यहाँनिर हामी के देख्छौँ भने आज दाउदले परम्पुरलाई गोठालाको रूपमा लिएको कारण हामी के देख्छौँ भने आज यो गोठालाले है हाम्रो जीवनकालभरि नै हाम्रो जीवनकालभरि नै गोठाला हाम्रो साथमा रहिरहेर अन्तसम्म पनि गोठाला बनिकन उहाँले हामीलाई के हुन्छ अरे डोर्याउनुहुन्छ भनिकन परमेश्वरको वचन लेखेको कुरा हामी के हुन हुनसक्छौँ पाउन सक्छौँ हाम्रो भूतकालको जीवन होस् हाम्रो वर्तमान कालको जीवन होस् हाम्रो भविष्यको जीवन होस् आज यो गोठाला कुन प्रकारले हाम्रो जीवनमा रहनुभएको छ यो कुरा हामी परिश्रको वचनबाट हामी के हुन हुनसक्छौँ हेर्न सक्छौँ हाम्रो भूतकालको जीवनको निम्ति है हाम्रो भूतकालको जो पनि जीवन छ यो जीवनमा आज परमप्रु चाहिँ मेरो निम्ति असल गोठाला के हुनुभएको छ भन्नुभएको छ हामी अलिकति पछिबाट केही कुरा हामी हेर्छौँ हाम्रो समय छ छैन हामीलाई थाहा छैन है एउटा र चाहिँ सुसमाचार दसैँ द्याईको एघार पद हाम्रो भूतकालको समयको निम्ति बितेको समयको निम्ति प्रभु हाम्रो के हुनुहुन्छ असल गोठाला हुनुहुन्छ दस राईको एघार पद यौना किताब असल गोठाला मनै हुँ असल गोठालाले भेडाहारको निम्ति आफ्नो प्राण अर्पण गर्दछ प्रभुले हाम्रो प्राण हाम्रो निम्ति अर्पण गरिकन उहाँ असल गोठाला हामीति के गर्नुहुन्छ बन्नुभएछ हाम्रो यो भूतकालको जीवनको लगाउमा हाम्रो भूतकालको जीवन कस्तो थियो हामी अर्को उदाहरणद्वारा हामी के गर्नुपर्छ हामी अलिकति छिट छिटो गरेर हामी के गर्छौँ हेर्छौँ <laughs> है हाम्रो वर्तमान कालको जीवनको निम्ति हाम्रो प्रभु हामी महान गोठाला हुनुहुन्छ अरे है यो चाहिँ हामी हिब्रु किताब हिब्रु किताब दे हिब्रु किताब बाह्रध्याई हिब्रो किताब तेह्र द्याई हिब्रो किताब तेह्र द्याईमा हामी पाउँछौँ बिस र एक्काइस पदमा अब शान्तिका परमेश्वरले जसले भेडाहरूको महान गोठाला हाम्रो प्रभु यीशुलाई अनन्तको बाचक रगतद्वारा मरेकारबाट बहुराउनु भयो तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालनको निम्ति सिद्ध पारेका हुन् महान गोठाला भेडाहरूको महान गोठाला अहिलेको हाम्रो वर्तमान समय निम्ति उहाँ चाहिँ हाम्रो महान गोठाला हुनुहुन्छ है त्यसको बादमा अब भविष्यको हाम्रो जीवनको निम्ति भविष्य निम्ति उहाँ गोठाला हुनुहुन्छ के कस्तो हुन्छ यहाँनिर पत्र पहिलो पत पाँच चार पदमा लेखेको कुरा हामी के हुनसक्छ पाउन सक्छौँ पाँच चार पदमा अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले न औली महिमाको मुकुट पाउनेछ त्यो भविष्यमा महिमाले हामीलाई पर्खिरहेको छ है त्यो महिमाले आज हामीलाई पर्खिरहेको छ त्यसको निम्ति हाम्रो अब के हुनुहुन्छ अरे मुख्य गोठाला बनिकन प्रभु के हुन्छ अरे आउनुहुन्छ हाम्रो भूतकालको निम्ति प्रभु हाम्रो असल गोठाला हुनुहुन्छ हाम्रो वर्तमान कालको जीवनको निम्ति प्रभु हाम्रो महान गोठाला हुनुहुन्छ हाम्रो भविष्यकालको जीवन जो महिमाको जीवन जो पनि छ यसको निम्ति प्रभु के हुनुहुन्छ मुख्य गोठाला हुनुहुन्छ यो कुरा सम्झिँदा मैले लुकार रचित सुसमाचारमा लुका रचित सुसमाचार पन्ध्र अध्यायमा जो पनि तिनवटा उखान प्रभुले त्यहाँनिर बताउनु भएछ त्यो तिनवटा उखानलाई यो है आ, असल गोठाला अनि महान गोठाला र मुख्य गोठालासँग मैले तुलनामा के गर्न हुनसकेँ ल्याउन किन हाम्रो जुन पनि भूतकालको हाम्रो जो पनि जीवन छ त्यो जीवनलाई चाहिँ यहाँनिर यस प्रकारले लुका किताब पन्ध्र देहको एकदेखि सात पदसम्मको त्यो हराएको भेडाको उखानमा हामी किन्नसक्छौँ पाउन सक्छौँ हाम्रो जीवन कहाँनिर थियो अरे उजाड स्थानमा भनेर पन्ध्रदेखिको चार पदमा के हुन्छ लेखेको छ हाम्रो भूतकालको जो पनि जीवन छ उजाड स्थानमा अर्थात् संसारमा है आज सब प्रकारको आज दुष्टताले भरेको आज जग्गामा आज सबै प्रकारको आज बुराईले भरेको जग्गामा आज हाम्रो स्थान त्यहाँनिर थियो त्यस समयमा हाम्रो प्रभु हाम्रो निम्ति असल गोठाला बनिकन के गर्नु भयो आउनु भयो अनि असल गोठाला कसरी उहाँ बन्नुभयो यसलाई हामी भजनसँग किताब बाइस अध्यायमा आज हामी देख्छौँ भजनसँग बाइस अध्याय तेइस अध्याय र चौबिस अध्याय चाहिँ फेरि के हो है प्रविष्किसको बारेमा बताएको यो चाहिँ आज हामी त्यहाँनिर त्यो भजन हामी के हुनसक्छ पाउँछ बाइस अध्यायमा चाहिँ प्रभुलाई असल गोठालाको रूपमा देखाइएको छ तेइस अधयमा चाहिँ प्रभुलाई महान गोठालाको रूपमा देखाएको छ अनि चौबिस अधयमा चाहिँ प्रभुलाई आज है आज मुख्य गोठाको रूपमा के गरेको छ देखाइदिएको छ हाम्रो भूतकालको जीवन वर्तमानको जीवन अनि भविष्य म छिटो छोटो गरिकन म सबै कुरोलाई म खत्तम गरिदिइहाल्छु है है आज यो प्रकारले हामी यो कुरोलाई बुझ्नेछौँ अझै लामो प्रकारले वर्णन गऱ्यो भने त हाम्रोमा समय छैन है त्यसले गर्दाखेरि यो वर्तमान कालको जुन आज भूतकालको समयको निम्ति हाम्रो प्रभु हामी त्यो असल गोठालाई बन्नुभएको छ अनि असल गोठाला बनिकन उहाँ आज के गर्नुभयो त्यो उजाड स्थानमा है हाम्रो जीवनमा उहाँ के गर्नुभयो आउनुभयो हामी उजाड अवस्थामा थियौँ हामी हराएको अवस्थामा थियौँ त्यो भेडा हराएको अवस्थामा कुन चाहिँ भेडा त्यहाँनिर हो भनेको यहाँनिर लुका रक्षित सुषमाचार पन्ध्र देहाहीको एक पदमा पाउँदाखेरि त्यहाँ लेखेको छ उहाँको वचन सुन्नलाई सबै महसुल उठाउने र पापीहरू उहाँको नजिक नजिक आए आज प्रभुलाई खोज्दै उनीहरू के गरे आए उनीहरू चाल पाए प्रभु गोठाला हुनुहुन्छ असल गोठाला हुनुहुन्छ है अनि आज यो असल गोठाले चाहिँ आज हामीलाई के हुनसक्छ मुक्ति दिनुसक्छ उदाहर दिनुसक्छ त्यो कचौरा आज हामी त्यो प्रबन्ध उहाँले गरिदिनु सक्छ भनेकन आज प्रभु कहाँ के प्रभुले खोज्दै खोज्दै के गर्नु गरे आउनु गरे हराएकालाई खोज्न र उधार गर्न प्रभु आउनुभएको लुकालाई चाहिँ सुसमाचार उन्नाइस सधैँको दस पदमा लेखेको हामी के पाउन पाउनसक्छ अब सबै कुरा हामी वर्णन गर्न सक्दैनौँ असल गोठालाई उहाँ कसरी बन्नुभयो भन्नु सङ्क्रा बाइस सदायमा त्यहाँनिर लेखेको हामी देख्छौँ एक दुईवटा पद हामी त्यहाँबाट के हुनेछौँ हेर्नेछौँ यसरी यो तिनवटा कुरालाई मिलाइकन हामी म छोटो प्रकारले तपाईँलाई वर्णन गरिदिन्छु र हामी त्यो कुरोलाई याद गरिकन अब हाम्रो जीवनलाई कुन प्रकारले यो वर्तमान समयमा हामीले व्यतीत गर्नुपर्ने हो त्यो कुरो म के गर्छु तपाईँलाई बताइदिनेछु है यहाँनिर बाइस एक पदमा हेमेरा परमेश्वर हेमेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो प्रभु कृष्मा जानुभयो असल गोठाला बनिकन हाम्रो वर्तमान समयको उजाड स्थान उजाड जीवनलाई उहाँले देखिकन उहाँ असल गोठाला बनिकन हामीलाई खोज्दै खोज्दै आउनुभयो अनि हामीलाई बचाउन निम्ति उहाँ के गर्नुभयो क्रुसमा उहाँ जानुभयो क्रुसमा उहाँ जाँदाखेरि उहाँले आफूलाई पितादेखि अलग भएको अवस्थामा उहाँले के गर्नु पाउनुभयो किन हाम्रो पापको कारणले खाइ हाम्रो अधर्मले हामीलाई पमेश्वरदेखि के गर्छ अरे अलग पार्छ भनेकोन भजन यस आइकन उनसरलाई दिएको दुई पदमा लेखेको हामी के हुन हुनसक्छौँ देख्नु हाम्रो पापको कारणले प्रभु कुष्मा ठागिनु भयो यहाँनिर बाइस दिएको चौधौँ पदमा आइकन यहाँ लेखेको छ पानी चाहिँ मुख पोखिए मेरा सबै हड्डीहरू जोडनीबाट फुस्केका छन् मेरो हृदय मैन जस्तो भएको छ त्यो मेरो पेटभित्रै पग्लिएको छ प्रभुको रगत जो पनि छ आज उसकाले भइकन भित्रभित्र आज त्यो थुप्रिँदै आज गइरहेको त्यसले गर्दा पछिबाट जब भाला रोप्यो उहाँको है कोखामा त्यति ते बेला रगत र पानी त्यहाँभित्रबाट सल्ल बगेर के गरे निस्क्यो भनेकोन त्यहाँनिर लेखेको हामी देख्न सक्छौँ तल आइकन सोह्र दयाको अन्तिम भागमा भन्छ तिनीहरूले मेरो हात र पाहुँलाई छेडे प्रभु घात र पाहुलाई काँटीले उनले के गरिदिए छिरिदिए उहाँको शिरमा काँडाको मुकुट पाइराइदिए उहाँको कोखा आज है शरीरमा कोराको वर्षा लगाए यसपालि प्रभु असल गोठाला बनिकन हामीलाई उद्धार गर्ने निम्ति हामीलाई मुक्ति दिने निम्ति उहाँ के गर्नुभयो उहाँले आफ्नो प्राण यस प्रकारले उहाँले अर्पण गरिदिनु आफ्नो रगत उहाँले बनाउनु भयो अनि त्यो रगतले हाम्रो सबै पापलाई के गर्छ धोइदिन्छ हामीलाई अहिले के गर्छ शुद्ध पार्छ उहाँ निम्ति मेमना बनिकन के गर्नु आउनु भयो परु उहाँ आज के गर्नु भयो बलि उहाँ के गर्नु भयो बन्नुभयो है सत्र पदमा म मेरा सबै हड्डीहरू गर्न सक्छु तिनीहरूले मलाई हेर्छन् टक लगाएर हेर्छन् अठार पदमा तिनीहरू मेरो वस्त्र आपसमा बाँड्छन् मेरो पोसाकका लागि गोला हाल्छन् हिजो कति अद्भुत प्रकारले यो है भजन आज भविष्यवाणी आज प्रहुको लगाउने यहाँनिर पुरा भएको हामी देख्न सक्छौँ प्रहुले यो प्रकारको प्रबन्ध हाम्रो उधारको निम्ति गरिदिनु भयो अनि त्यो कचौरा हामीलाई दिनुभयो अरे त्यो कचौराको नाम के हो त मलाई थाहा छ यो चाहिँ उधारको कचौरा असल गोठाला बनिकन उजाड स्थानमा आइकन हामी हराएको भेडालाई बचाउन निम्ति उहाँले आफ्नो प्राण दिकन उहाँले हामीलाई के गर्नुभयो अरे उधारको कचौरा दिनुभयो भने अब यो उधारको कचौरा भरिएरै के हुनुपर्छ पखिनुपर्छ हाम्रै त्यो उधार हामीले पाउँछौँ अनि त्यो उधार अरूले पनि के हुनुपर्छ पाउनुपर्छ यो आशिष प्रभुले हामीलाई दिन चाहनुभएको हामी देख्छौँ भनसङ्ग्रह किताब एक सौ सोह्र दयामा भजनसङ्घ्र किताब एक सौ सोह्र दयाको एक सौ सोह्र दयाको तेह्रपदमा हामी देख्छौँ म उधारको कचौरा लिएर परमप्रुको नाम पुकानेछु उधारको कचौरा प्रब्ल हामीलाई के गर्नुभएछ दिनुभएछ उधारको जीवन प्रभुली दिनुभएछ भनौँ न गीवनको नामको अर्थ हो नि त कचौरा होइन है उधारको जीवन प्रब्ल हामीलाई दिनु उधारको कचौरा प्रब्ल हामीलाई दिनुभएको छ अब यो कचौराबाट हामीले परमेश्वरलाई के हुनुपर्छ मैले न हाम्रो कचौरा कस्तो थियो थाहा छ है हाम्रो जो पनि कचौरा छ नि यहाँनिर प्रकाशको प्रकाश किताब है प्रकाश किताब सत्र रहेको चार पदमा हाम्रो है यहाँनिर कचौराका बारेमा त्यहाँनिर वर्णन गरेपछि कस्तो खालके हामीले कचौरा हामीले बोकेर हिँड्ने हिँडिरहेका थियौँ है यहाँनिर सत्र चार पदमा लेखेको हामी देख्छौँ अन्तिम भागमा त्यसको हातमा घिनलाग्दा कुराहरू त्यसको व्यविचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा बाहिरबाट हेर्दा सुनको कचौरा तर भित्र चाहिँ के छ अरे अशुद्धता अपैता व्यविचारले भरिएको त्यहाँ हामी के हुन सक्छौँ देख्न सक्छौँ यस प्रकारले यो कचौरालाई प्रभुले चेन्ज गरिदिनु भयो उहाँले आफै आफ दुःख सहीकन असल गोठाला बनिकन आज उहाँले हामीलाई के गर्नुभयो त्यो उधारको कचरालाई दिनुहोस् हामीले यो उधारको कचर अहिलेसम्म हामीले पाएका छैनौँ भने हामी भरिएर पोखिन हामी सक्दैनौँ हाम्रो जीवनबाट के निस्किन्छ अरे अशुद्धता र घिनलाग्दो कुराहरू बेविचारको कुराहरूमा मात्र निस्कन्छ तर हामीलाई प्रबुले बचाउन चाहनु भएछ यस कारण उहाँ असल गोठाला बनिकन आउनु भयो अनि उहाँले भविष्य बन्नेमा लेखेको सबै कुराहरू पुरा गरिकन क्रुसमा आफ्नो प्राण दिकन उधारको कचरा हामीलाई दिनुभएछ यस कारण जस कसैले उधारको कचरो पाउनु भएको छैन उधारको लिनु लिने तयार हुनुपर्छ है, है, है असल गोठाला कहाँ कहाँ आउनुपर्छ है प्रस्ताव गर्नुपर्छ किन प्रभावै आफै भन्नुहोस् लुका सुसमाचार पन्ध्र देयको सात पदमा त्यहाँ लिएछ है प्रस्ताव गर्ने व्यक्ति निम्ति स्वर्गमा के हुन्छ आनन्द हुनेछ यसका पश्चाताप त्यहाँनिर छ है हाम्रो भविष्य भूतकालको जीवनको निम्ति प्रभु आज हामी त्यो असल गोठालाई बनिकन आउनु भयो उजार स्थान उहाँले हामीलाई भेटाउनु भयो अनि हामी त्यो आफ्नो प्राण दिन उहाँले हामीलाई बचाउनु भयो उधारको कचरा उहाँले आज हामीलाई के हुनुहुन्छ दिनुभएछ यो हाम्रो पश्चाताप यसरी हामी प्रस्ताव गर्नुपर्छ दोस्रो कुरा अब छिटो सक्छौँ म है दोस्रो कुरा हामी वर्तमान समयको निम्ति अब अहिलेको समयमा चाहिँ प्रभु हामी ती के हुनुभएको छ महान गोठालो हुनुभएको छ अरे हाम्रो हिब्रुकिता तेह्रदेखिको बिस एक्काइस पदमा हामी पढ्यौँ उहाँ हाम्रो के हुन्छ महान गोठालो हुनुहुन्छ उहाँले आज हामीलाई अब के गर्नुहुन्छ अरे है आज उहाँ महान गोठालो भनेको उहाँले हामीलाई आशिषको कचौरा दिनुहुन्छ अरे हाम्रो स्थान चाहिँ कहाँनिर छ अहिलेको यो समयमा वर्तमान समयमा भन्नु सङ्ग्रह यहाँ लुका किताब पन्ध्र अध्यायको त्यहाँनिर है अब आठ लिकन लिइकन दसपथसम्म कुरा एउटा घरभित्र घरभित्र हामी हराएको अवस्थामा है, है आज त्यहाँनिर छ तर हामीलाई प्रभुले के हुन्छ खोज्नुहुन्छ अरे उहाँ महान गोठालो बनिकन उहाँले खोजी खोजिकन हामीलाई के हुन्छ उहाँले निकाल्नुहुन्छ अनि उहाँले हामीलाई के दिन्छ अरे आशिषको कचौरा दिनुहुन्छ है दर्शकहरू प्रायःले उहाँ आफ्नो घरमा उहाँले आज हामीलाई उहाँको साथको सहभागी बनाइकन उहाँले के हुन्छ हामीलाई आशिषको कचौरा दिनु यो चाहिँ प पहिलो कुन किताब दसैँ मैले छिटो प्रकार यहाँनिर भनिरहेको छु पहिलो कुनै किताब दसैँ दसैँ राईको दस यहाँनिर है हामी सोह्र पदमा हामी त्यहाँनिर पाउँछौँ आशिषको कचौरा भनेकोन त्यहाँनिर के रहेछ लेखेको हामी यो दोस्रो कचौरा जोनी प्रभुलाई आज हामीलाई दिन चाहनुभएको छ पहिलो कुनै किताब दसैँ राईको सोह्र पदमा यहाँनिर आशिषको कचौराको बारेमा लेखेको यहाँ हामी के भन्न सक्छौँ देख्न सक्छौँ दसैँको पदमा के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष मान्छौँ क्रिसको रगतको सहभागी होइन र के त्यो रोटी जसलाई हामी भाँच्छौँ क्रिसको शरीरको सहभागी होइन र मण्डलीमा भएको कुरा त्यो घरमा भएको कुरा हामी के सक्छौँ पाउन सक्छौँ तर आज हामी हराएको अवस्थामा हामीले आफूलाई पाएका छौँ त्यो आशिषको कचौरादेखि हामी विहीन भएका छौँ आशिषको कचराबाट हामी भागी बन्न सकेका छैनौँ प्रभुको साथको सम्बन्धमा आज हाम्रो सम्बन्ध ठिक भएको छैन आज प्रभुले यो वर्तमान समयमा हामीलाई महान गोठालो भनेको उहाँले सम्हाल्न चाहनु उहाँले सिद्ध पार्नुहुन्छ महान गोठालोले चाहिँ हामीलाई सिद्ध पार्नु त्यो स्याङ्टिफाइङ प्रोसेसमा त्यो पवित्र पार्ने प्रोसेसमा विधि प्रक्रियामा भइकन उहाँले आज हामीलाई के हुन्छ लानुहुन्छ यस कारण आज भनसङ्ग्रह तेइस सदै अब असल गोठालाको निम्ति भनसङ्ग्रह बाइस सधैँ भयो अब है यो वर्तमान समयमा निम्ति आज हामीलाई त्यो घरमा मण्डलीमा प्रभुले आज ठिक प्रकारले हामीलाई पाउनुभएको छैन वहाँ आज हामी ती आज महान गोठालो बनिकन अब भजन भजनसँग तेइस अध्यायको कुराहरू त्यहाँ हामी के हुनसक्छ आशिष के छ के के आशिष प्रभुले आज हामीलाई दिनुभएको छ त्यहाँनिर तेइस अध्यायमा हामी के हुनसक्छ पाउनु सक्छ छोटकनी म भन्छु सातवटा आशिष प्रभुले त्यहाँनिर हाम्रो कचौरामा भरिदिन उहाँले के हुनुभएको छ आफ्नो जीवन उहाँले दिन उहाँ हाम्रो निम्ति गोठाला हुनुहुन्छ सबभन्दा पहिला खालि म मा लिस्ट मात्रै बताइदिन्छु या त्यसलाई वर्णन गर्ने हाम्रो समय छैन है त्यही सधैँको एकपदमा परमप्रु मेरो गोठालो हुन्छ मलाई कुनै कुराको घटी हुने छैन भरपुरीको जीवन है भरपुरीको जीवन प्रभुले आज हामीलाई दिनुभएछ हाम्रो भौतिक कुराको निम्ति पनि साथै आत्मिक कुराको निम्ति पनि भौतिक कुरा, कुरा, कुरा मलाई घटी कमी हुन्छ खानु लाउनु पिउनु इत्यादि कुराको पहिरनको विषयमा हामी चिन्ता गर्छौँ अरे तर प्रभुले आज हामीलाई भरपुरीको साथमा सबै तिमीले स्वर्ग राज यसको धार्मिकता खोजी गरेर गर सबै कुरो तिमीलाई के गर्छ दिनेछ सा। भरपुरीको साथमा अब यो भरपुरीमा हामी बढ्दै जानुपर्छ इफिसी किताब चारो दाइको तेह्र पदमा लेखेको प्रभु श्री ख्रिसको परिपूर्णताको कदमा आज हामी के हुनुपर्छ पुग्नुपर्छ सबै कुरो हामी क्रिस्टको कुराले हामी भरिँदै भरिँदै भरि हामी के हुनुपर्छ जानुपर्छ क्रिस्टद्वारा हामी भरिनुपर्छ यो परिपूर्णता प्रभुले आज हामीलाई दिन चाहन्छ हामी मेरो गोठाला हुनुहुन्छ उहाँले मलाई भरपुरीको जीवन दिनुभएको छ दोस्रो पदमा त्यही सधैँको दोस्रो पदमा दुई दोस्रो कुरा हामी पाउँछौँ उहाँले मलाई हरिया कर खड्करमा सुताउनुहुन्छ उहाँले मलाई शान्त पानी लिएर डोर्याउनुहुन्छ एउटा विश्रामको जीवन शान्तिको जीवन प्रभुआ आज हामीले किन्न चाहनुहुएछ दिन चाहनु भएछ कसरी हामी पाउँछौँ त्यो हरियो खड्कले परमेश्वरको वचन बताउँछ शान्त पानीले परमेश्वरको वचनलाई बताउँछ परमेश्वरको वचनद्वारा हामी त्यो विश्रामलाई हामी पाउँछ हे सबै मेहनत गर्ने र परिश्रम बोझले दा म कहाँ हो म तिमीलाई विश्राम दिनेछु म आफ्नो शान्ति तिमीलाई संसारले दिनेछु शान्ति होइन विश्राम र शान्तिको जीवन यो दोस्रो आशिष प्रभुले हामीलाई दिन को यो आशिषको कचौरा यो प्रकारले भनिन्छ है हाम्रो जीवनमा भरेको छ कि छैन हाम्रो हाम्रो जीवनलाई जाँच्दै जानु पऱ्यो तेस्रो कुरा उहाँले मेरो प्राणलाई पुनर्जीवित के हुनुहुन्छ पार्नुहुन्छ है एउटा जीवनले भरिएको जीवन भन्नु न है आज के भन्नु है है प्रभुको आज पूर्ण जीवनको जीवन जो पनि छ एउटा लाइभली है एउटा एकदमै जीवनले भरिएको एउटा व्यक्ति बनाइकन प्रभु हामीलाई उहाँको जीवनले भरिकन उहाँले आज हामीले जिएको उहाँले चाहना गर्नुहुन्छ यो तेस्रो जीवन आज हामी के हुन सक्छौँ पुनर्जीवित जीवन है त्यसको बादमा चौथो कुरो तिन पदमै उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गहरूमा डोर्याउनुहुन्छ प्रभुद्वारा डोर्याइएको जीवन आज प्रभुको पछाडि पछाडि हामी हिँड्नुपर्छ प्रभुले हामीलाई डोर्याउनुहुन्छ प्रभु, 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 प्रभु अगाडि जानु छ हामीले उहाँलाई पछ्याउँदै पछ्याउँदै के हुनुपर्छ जानुपर्छ प्रभुद्वारा डोर्याएको जीवन कहाँनिर लानुहुन्छ प्रभुले हामीलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ यो धार्मिकताको बाटो दुःखको बाटो छ धार्मिकताको कारणले गर्दा हामी सताइन्छ अरे धार्मिकता कानेर हामी दुःखमा पर्छौँ अरे है त्यो प्रकारले लेखेको छ नि परिशुल बच्चन पर अब हाम्रो समय नभएको कारणले गर्दाखेरि का तर यो धार्मिकताको जीवनले आज हामीले के गर्छ प्रभुद्वारा हामी डोर्याएका छौँ भने प्रभुको पछाडि पछाडि हामी हिँड्दैछौँ भने यो धार्मिकता जति नै कठिन अवस्थामा भइकन हामीले किन जान नपरोस् यो धार्मिकताको बाटो चाहिँ के हुन्छ अरे उज्यालो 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 हुँदै के गर्छ अरे जान्छ अरे हितोपदेस किताब चारो दयको सोह्र पदमा यो कुरा हामी हाम्रोमा समय छैन दयको सोह्र पदमा यो कुरा हामी किन्न सक्छौँ भनौँ यो चौथो जीवन प्रभुले हामीलाई दिन चाहनुहुन्छ है उहाँद्वारा डोराइएको जीवन यो प्रकारको जीव्य अहिले हाम्रो वर्तमान समय यो कुराको आवश्यकता हामीलाई पर्छ त्यसको बादमा है चार पदमा आइकन अब पाँचौँ जीव पाँचौँ जीवनलाई हामी यहाँनिर केन्द्र चाहिँ पाउन सक्छौँ चाहे मृत्युको घोर अन्धकारमै छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन किन तपाईँ मेरो साथमा हुनुहुन्छ ढुक्कताको जीवन भनौँ न है हामीलाई ढुक्कै छ प्रभु हाम्रो साथमा हुनुहुन्छ हामी मृत्युको बाटो भइकन अहिलेको यो परिस्थितिबाट भइकन हामी गइरहेछौँ महामारीको समय भएर हामीलाई जान परे तापनि है हामी खराबीदेखि के गर्दैनौँ डराउने छैन यो प्रकारको ढोक्कताको जीवन प्रभुले आज हामीले के हुनुहुन्छ दिनुभएछ एउटा ढाडसको जीवन भनौँ न म तेरो साथमा छु जगतको छोडसम्म म तेरो साथमा छु प्रभु हामीलाई भन्नुहुन्छ त्यसको बादमा है छैटौँ जो पनि जीवन छ तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन् सान्तवनाको जीवन आज प्रभुले हामीलाई सधैँ नै त्यो सान्वनामा उहाँले के हुन्छ हामीलाई राख्नु केले गर्नुहुन्छ अरे उहाँको लाठो र लौडाले यो लाठो र लौडाको विषयमा तल लेखेपछि छ पदमा भलाइ र करुणा भलाइ र करुणाले प्रभुले हामीलाई सधैँ नै सान्वना उहाँले हामीलाई दिइकन राख्नुहुन्छ यो र चाहिँ सुचमा एक दाईको सत्र पदमा अनुग्रह र सत्यता अनुग्रह र सत्यताले उहाँले हामीलाई सधैँ नै सम्भालिकन राख्छ है यो प्रकारले आज हामीले त्यो सान्त्वनालाई आज हामी के हुन सक्छ पाउन सक्छौँ उहाँको अनुग्रह अहिले हामी जो जिउँछौँ उहाँको अनुग्रहद्वारा हामी जिइरहेका हुन्छ यसमा उहाँको अनुग्रह र सत्यता उहाँको करुणा र भलाइ यो चाहिँ उहाँको ला लाठो र लौरो यसद्वारा हामी सान्त्वना पाउँछौँ अनि सातौँ जो पनि जीवन छ मेरो शत्रुको सामुने तपाईँले मेरो अघिल्लोतिर मेष तयार पार्नुहुन्छ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ अभिषेक पाएको जीवन कसलाई केलाई केलाई अभिषेक गर्छ अरे मेरो शिरलाई भन्दैछ मेरो शिरको हो प्रविष्यमा सि प्रविष्य मस्य अभिषेक उहाँको अधीनतामा अबमा आइकन मैले मेरो जीवनलाई के हुनुपर्छ भेटेँ प्रभुको अधीनतामा रहेको जीवन भनौँ न त्यसको मतलब अभिषेकको जीवन मतलब प्रभुको अधीनतामा रहेको जीवन उहाँले मलाई आज सम्हाल्नुहुन्छ उहाँ शिरवार भएको कारणले उहाँलाई मलाई पालन पोषण गर्नुहुन्छ अरे परिशोख वचन यस्ता कुराहरू लेखेर हामीले हेर्ने मौका हामीले पाएनौँ हाम्रो वर्तमान जीवनको निम्ति प्रभु हाम्रो महान गोठालो हुनुहुन्छ अनि महान गोठालो भयो यो सात प्रकारको आशिषले प्रभुले हामीलाई भरिकन हाम्रो कचौरालाई उहाँले भरिदिनु छ अरे सातवटा अनि यो आशिषले अब भरिएर हाम्रो जीवनदेखि आज यो प्रकारको जीवन आज के गर्नुपर्छ पोखिएर अरूले पनि यो जीवनलाई पाउनु त्यो सान्तवनाको जीवन त्यो धारसको जीवन है त्यो आज विश्रामको जीवन शान्तिको जीवन है आज त्यो भरपुरीको जीवन यो प्रकार हाम्रो जीवनदेखि गर्नुपर्छ भरिएर पोखिनुपर्छ अब अन्तिम जुन कुरा छ जब उहाँ आउनुहुन्छ उहाँ आज महान गोठालो मुख्य गोठालो भनेको गो उहाँ आउनुहुन्छ उहाँहरूलाई महिमा दिनुहुन्छ अब प्रभाव त्यो बाटो तयार गरेर जानुभएको छ है महल तयार गर्न जानु यौना चौधदेखि एकदेखि तिन पदसम्मको कुरामा हामी पाउँछौँ उहाँ फेरि आइरहनु भएको छ आउँदा चाहिँ के भएर आउनुहुन्छ अरे मुख्य गोठालो भइकन उहाँ के हुन्छ आउनुहुन्छ अनि यसलाई चाहिँ हामी भजशङ्कर किताब अध्यायमा हामी के हुनसक्छ त्यहाँनिर हामी दाँजो गर्न सक्छौँ मिलाउन सक्छौँ अनि प लुका किताब पन्ध्र दयामा गइकन हामी त्यहाँनिर मिलाउन सक्छौँ त्यो हराएको छोराको लगमा हामी त्यहाँ पाउँछ त्यो हराएको छोराको कहानी कसरी सुरु हुन्छ पैतृक सम्पत्तिको कुरा गरेर त्यहाँनिर हुन्छ है पैतृक सम्पत्ति कुरा त्यहाँनिर रहेछ यो पैतृक सम्पत्ति प्रब्लम हामी त्यो स्वर्गमा राखिदिनु राखिदिनुहोस् त्यसलाई हामी प्राप्त गर्नु त अब हामी तयार भइरहेको छौँ यसको विषयमा हामीले जान्नुपर्छ इफिसी किताब एकाधाईको सत्र अठार पदमा यो पैतृक सम्पत्तिको बारे हामीले जान्यो भने आज त्यो महिमा जो पनि हामी पाउँछौँ स्वर्गमा त्यो महिमा त्यसको निम्ति अब हामीले तयार भइकन हामी यो संसारमा रहँदाखेरि यो प्रकारको स्थिति नै हामी जान्छ दुःखमा कष्टमा क्रुसमा भइकन हामी गइरहेको समयमा पनि आज प्रभु हाम्रो साथमा के हुन्छ हुनुहुन्छ उहाँले आज हामीले सम्हाल्नुहुन्छ सुरक्षा उहाँले हामीलाई दिनुहुन्छ अनि त्यो महिमाको निम्ति उहाँले हामीले के हुन्छ तयार गर्नुहुन्छ हाम्रो समय नभइकनमा हामीले सबै कुरो के गर्न सकेनौँ हामीले हेर्न सकेनौँ यो नचा? नचा? है यो महिमा आज प्रभुले के हुन्छ हामीलाई उहाँले आज दिनुहुन्छ यसको दिन हामी तयार भइकन अब रहनुपर्छ अनि अब मुख्य गोठालाई के हुन्छ उहाँ आउनुहुन्छ अरे है र उहाँले हामीलाई महिमामा के हुन्छ प्रवेश गर्नु यहाँले महिमाको राजा आउँदैछ चौबिस अध्यायको है सातदेखि दसपदसम्म कुरा हामी पाउँछ महिमाको राजा आउनुहुँदैछ र उहाँले आफ्नो साथमा हामीलाई पनि महिमामा उहाँले के हुन्छ लानु त्यो दिन त अब हामी तयार भइकन हामीलाई के हुनुपर्छ रहनुपर्छ हामी प्रभु जस्तो हुन्छ प्रभुलाई जब हामी देख्छौँ अरे उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी के गर्छौँ अरे देख्छौँ रे है यो महिमाको कुरा यो चाहिँ मुख्य गोठालाले आज हामीलाई के हुन्छ प्रदान गर्नुहुन्छ यस प्रकारले हामीले यो कचौराको बारेमा हेऱ्यौँ यसलाई चाहिँ महिमाको कचौरा भन्छन् नाम दिउँ न ना है हामी है यो तेस्रो जो पनि कचौरा छ पहिलो कचौरा उधारको कचौरा असल गोठालाले हामीलाई दिनुहुन्छ है दोस्रो कचौरा आशिषको कचौरा महान गोठालाले अहिलेको यो वर्तमान समय हामीलाई दिनुहुन्छ भने है अब यो महिमाको कचौरा जो पनि छ आज मुख्य गोठालाले जब उहाँ आउनुहुन्छ उहाँले आज हामीले के हुन्छ दिनुहुन्छ महिमाको कचौराको बारे बारे बारेमा यो रोमीको किताबमा हामी पाउँछ यदि त्यहाँनिर कचौरा चाहिँ छैन त्यहाँनिर भाँडा भनेर के गर्छ यता भाँडा नै हो नि त है कचौरा पनि भाँडा नै हो महिमाको भाँडा आज प्राउले हामीलाई यस प्रकारले यो भाँडा उहाँले हामीलाई दिइकन आज उहाँको महिमाको निम्ति हामीले उहाँले प्रयोगमा उहाँले ल्याउन चाहनुहुन्छ नवोदय रोमी किताब नवोदय नवोदयको यहाँनिर हामी कहाँनिर पाउँछौँ भने है त्यही पदमा नवोदयको त्यही पद यो उहाँले महिमाको निम्ति पहिल्यैदेखि नै तयार पार्नुभएको दयाका भाँडाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई अब महिमाको धन प्रब्लम हामीलाई उहाँले त्यो महिमाको कचौरा प्रब्ल हामीलाई देखाउँछ त्यो महिमाको कचौरामा उहाँ आफै आफू उहाँ धन हुन्छ वहाँ हामीमा के गर्नु चाहन्छ अरे भरिन चाहन्छ र आफ्नो महानतालाई उहाँले प्रकट गर्न चाहनुहुन्छ दोस्रो निम्ति चाराध्याय अब हामी सक्छौँ दोस्रो निम्ति चाराद्या दोस्रो निम्ति चाराध्याय है चाराद्यामा यहाँनिर हामी पाउँछौँ दोस्रो कुन्ती किताब चाराध्या चाराद्याको यहाँनिर सात पदमा सात पदमा लिन्छ तर सामतको उत्तमता चाहिँ हामी बाटोको होइन तर परमेश्वर बाटोको होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छन् यो महिमाको भाँडा जो पनि छ अहिले देख्दाखेरि है माटो हामी माटो हो नि त हाम्रो शरीर माटो हामी माटो तर हामी के हुन्छ अरे महिमित शरीरमा के हुन्छ अरे प्रकट हुन्छ हाम्रो महिमाको कचौरा हामी के गर्छौँ बनिन्छ भने त्यहाँनिर प्रभु धनको रूपमा हुनुहुन्छ अनि उहाँको सामतको उत्तमता चाहिँ के हुन्छ हाम्रो जीवनदेखि प्रकट हुन्छ दसैँ पदमा ईशुको जीवन पनि हाम्रो शरीरबाट प्रकट होस् भनेर फेरि एघार पदमा ईशुको जीवन पनि हाम्रो मरिजाने शरीरबाट प्रकट होस् भनेकन आज प्रभुको जीवन चाहिँ हामीबाट अब प्रकट हुनुपर्छ र मात्र आज प्रभुको महिमा आज हाम्रो जीवन हामी प्रभुको महिमा निम्ति जिउने लो गोरा आज हामी के गर्नुपर्छ भन्ने चाहिँ महिमाको कचौरा तेस्रो कचौरा जो मुख्य गोठालाले आज हामीले के हुन्छ दिनुहुन्छ यसमा आज त्यो धन जो प्रविशिस आफै आफू हुनुहुन्छ उहाँद्वारा भरिएर अब उहाँको महिमा गर्दै हामीलाई यो जीवनलाई के हुन्छ हामीलाई हामीलाई व्यतीत गर्दै जानु छ समय आउँछ हामी त्यो महिमामा के गर्छौँ प्रवेश गर्नेछौँ प्रौलीय वचनमा हामीलाई आशिष दिएको